हेलो एभ्रिवान, आज चाहिँ हामी बिट्स डपलर इफेक्ट एन्ड साउन्ड इन्टेन्सिटी सम्बन्धी न्युमेरिकल्सहरूलाई कन्टिन्यू गर्छौँ र आज हामीले हाम्रो डपलर इफेक्ट सम्बन्धी न्युमेरिकल्सहरू हेर्न गइरहेका छौँ। सो बिट्स सम्बन्धी केही न्युमेरिकल्सहरूले हामीले अघिल्लो पोर्सनमा हेरेको छौँ। सो बिट्स सम्बन्धी न्युमेरिकल हेर्दा त्यो पोर्सन चाहिँ हेर्नु होला र आज डपलर इफेक्ट सम्बन्धी डपलर इफेक्टको न्युमेरिकल गर्न धेरैजनालाई प्रब्लम भयो जस्तो लाग्छ मलाई है। सो डपलर इफेक्ट सम्बन्धी मैले न्युमेरिकल बुझाउँदाखेरि जस्ट म एउटा सिंगल फर्मुला युज गर्छु र त्यो सिंगल फर्मुला अनुसार के गर्छु त यसलाई कसरी बुझ्न सकिन्छ भन्ने कुराहरू बुझाउँछु। मैले युज गर्ने फर्मुला भनेको v प्लस माइनस, तपाईले पढेकै फर्मुला हो, v प्लस माइनस म्यु नट डिवाइडेड बाइ v प्लस माइनस म्यु s इन्टु f भनेको चाहिँ के हुन्छ इज इक्वल्स टु f ड्यास। यो फर्मुला मैले युज गर्छु र यही फर्मुला अनुसार मैले काम गर्ने हो। सो यहाँनेरि म्यु u0 भनेको चाहिँ uo भनेको अब्जर्भरको भेलोसिटी हो र us भनेको चाहिँ के हो त सोर्सको स्पिड हो। v भनेको भेलोसिटी अफ अब साउन्ड हो कि लाइट हो त्यो अनुसार डिफरेन्टमा पर्यो। एफ फ्रिक्वेन्सी भनेको यसले ओरिजिनल फ्रिक्वेन्सी कति प्रोड्युस गरिरहेको छ त्यो कुराहरू। सो म सबै कुराहरू चाहिँ यही अनुसार डिस्क्राइब गर्छु है। सो पहिलो प्रब्लममा के भनेको छ विथ वाट भेलोसिटी शुड एन अब्जर्भर एप्रोच अ स्टेसनरी सोर्स। सो एउटा यहाँनेरि स्टेसनरी सोर्स छ, एउटा अब्जर्भर एप्रोच गरिरहेछ भने चाहिँ अब्जर्भरको भेलोसिटी यतापट्टि छ हैन। सो दैट एपरेन्ट फ्रिक्वेन्सी इज डबल दैट अफ एक्चुअल फ्रिक्वेन्सी भेलोसिटी अफ साउन्ड दिएको छ। सो भेलोसिटी अफ साउन्ड भनेर कति दिएको छ 350 मिटर पर सेकेन्ड र हामीलाई एपरेन्ट फ्रिक्वेन्सी जुन हाम्रो एफ ड्यास छ एपरेन्ट फ्रिक्वेन्सीलाई मैले एफ ड्यास मान्यो भने के हुन्छ 2f हुन्छ। ठीक छ। अब यहाँनेरि हेरौँ है के छ त भन्दाखेरि स्टेसनरी अफ सोर्स छ। स्टेसनरी सोर्स भइसकेपछि यो यूएस को भ्यालु के हुने भयो 0 हुने भयो हैन। त्यसैगरी एउटा u0 चाहिँ के आइरहेछ उसँग नजिकै आइरहेछ। ठीक छ। u0 चाहिँ नजिकै आइरहेछ कुनै स्टेसनरी अब्जर्भरसँग नजिकै आइरहेको छ। सो अब यहाँबाट के हेर्न सकिन्छ त भन्दा हेर्नुस् है साउन्ड को भेलोसिटी यो डिरेक्सनमा छ किनभने उ त अब्जर्भर तिर गइरहेछ साउन्ड। अब्जर्भर को भेलोसिटी uo भनेको यतातिर छ। यो दुईटा अपोजिट डिरेक्सनमा छ भनेपछि रिलेटिभ भेलोसिटी को कन्सेप्ट अनुसार भेलोसिटी अफ u0 विथ रेस्पेक्ट टु सोर्स भनेको v माइनस माइनस u0 हुन्छ इज इक्वल्स टु v प्लस u0 हुन्छ। अथवा हैन यसरी सोच्नु, अथवा कुरा नगरौँ, यसरी तपाईले कन्सेप्ट लाउन सक्नुहुन्छ। अपोजिट डिरेक्सनमा छ भनेपछि v को रेस्पेक्टमा u नट भनेको कति भयो त भन्दा v माइनस माइनस u0 भने चाहिँ v प्लस म्यु नट हुन्छ। ठीक छ। यो चाहिँ अपोजिट डिरेक्सनमा प्लस हुन्छ भनेको तपाईले सोच्न सक्नुहुन्छ। यदि अपोजिट डिरेक्सनमा आइरहेका छन् भने प्लस हुने हो, सेम डिरेक्सनमा गइरहेछ भने माइनस हुने हो। सो यहाँनेरि f ड्यास भनेको के लेख्न सक्नुहुन्छ तपाईले v प्लस u0 डिवाइडेड बाइ अब us त 0 हो यहाँनेरि v भयो इन्टु f भयो। अब f ड्यास को भ्यालु कति छ 2f छ। 2f इज इक्वल्स टु यहाँनेरि 350 प्लस u0 बाइ uo बाइ यहाँनेरि 350 इन्टु f छ। सो f क्यान्सल भयो, यहाँनेरि कति आयो 700 आयो। 700 इज इक्वल्स टु 350 प्लस uo भनेको के आयो देयरफोर अब्जर्भर को भेलोसिटी भनेको 350 मिटर पर सेकेन्ड रहेछ। यसरी भेट्न सकिन्छ। ठीक छ। क्वेशन गर्दै जाउँ, हामीले भ्यालुजहरु थाहा पाउँदै गर्छौं। द साइरन म यहाँनेरि साइडमा जहिले फर्मुला लेखिदिन्छु है सुरुमा ताकि तपाईलाई यो फर्मुला जहिले पनि याद होस् us into f। So the siren of a cement factory is sounded with a frequency of 60 vibrations per second. What is the apparent frequency for a cyclist moving towards the factory with 30 km per hour? So suppose यो एउटा मैले साइरन सपोज गरे, यो साइरनले यतापट्टि एउटा सर्टेन भेलोसिटी v ले के गरिरहेछ त साउन्ड दिइरहेको छ हैन। 60 भाइब्रेशन्स पर सेकेन्ड भनेपछि हामीले यसले फ्रिक्वेन्सी दियो। ठीक छ। सो मैले सोलुसनमा के लेखे एउटा सोर्स छ त्यसको फ्रिक्वेन्सी कति छ 60 भाइब्रेशन्स पर सेकेन्ड छ हैन। र यसले के भन्यो एउटा साइक्लिस्ट छ, त्यो साइक्लिस्ट चाहिँ सोर्स तिर गइरहेको छ र उसको भेलोसिटी कति छ 30 किलोमिटर पर आवर। अब 30 किलोमिटर पर आवरलाई मिटर पर सेकेन्डमा चेन्ज गरौँ, यहाँनेरि 1000 60 इन्टु 60 भनेपछि यो भ्यालु कति आउँछ हाम्रो 8.33 मिटर पर सेकेन्ड आउन जान्छ।
ठिक छ ल, म्यु 0 पनि भेट्यो। अब साइक्लिस्ट चाहिँ सोर्सतिर गइरहेछ, यो हाम्रो साइक्लिस्ट भयो भने ऊ चाहिँ सोर्सतिर, यो त अब्जर्भर भयो एउटा। सो यहाँबाट के बुझिन्छ, सोर्स एउटा कन्स्टेन्ट ठाउँमा छ, सोर्स मुभ गरिरहेको छैन, सोर्सबाट आउने साउन्ड मुभ गरिरहेछ तर सोर्स मुभ गरिरहेको छैन। सो यो म्यु एस को भ्यालु के भयो, 0 भयो। अनि म्यु 0 र v को भ्यालु त डिरेक्सन त अपोजिट डिरेक्सनमा छन् भनेपछि भेलोसिटी अफ म्यु 0 विथ रेस्पेक्ट टु v भनेको v प्लस uo आयो भनेपछि एपारेन्ट फ्रिक्वेन्सी वी हेभ, हामीले के लेख्न सक्छौं, f dash इज इक्वल्स टु v प्लस uo डिवाइडेड बाई v हुने भयो इन्टु f हुने भयो। यहाँनिर सोर्सको केही पनि भेलोसिटी छैन भनेपछि v भनेको कति छ, भेलोसिटी अफ साउन्ड कति दिएको छ हामीलाई, 340 मिटर पर सेकेन्ड दिएको छ, 340 प्लस 8.33 डिवाइडेड बाई यहाँनिर 340 इन्टु फ्रिक्वेन्सी कति छ, 60 दिएको छ। सो एफ ड्यास कति आउने भयो त हाम्रो, पक्कै पनि इन्क्रिज हुनु पर्यो, 61.4 भाइब्रेसन पर सेकेन्ड आउने भयो। ठिक छ। सो साइक्लिस्ट जब यो भेलोसिटीले 8.33 मिटर पर सेकेन्डले साइरनतिर गइरहेको छ, के हुने रहेछ त, उसमा आउने फ्रिक्वेन्सी, उसले क्याल्कुलेट गर्ने फ्रिक्वेन्सी भनेको चाहिँ यसको ओरिजिनल फ्रिक्वेन्सी, साइरनको ओरिजिनल फ्रिक्वेन्सी भन्दा ज्यादा हुने रहेछ। ओरिजिनल त के भन्ने, अब अब्जर्भर अनुसार डिपेन्ड हुने कुरा, सबै अब्जर्भर आफ्नो ठाउँमा राइटै हुन्छन् हैन। अब नेक्स्ट क्वेसनतिर जाउँ। अ सोर्स अफ साउन्ड मुभ्स टुवर्ड्स अ लिसनर। सपोज यो सोर्स अफ साउन्ड छ, उसले एउटा भेलोसिटी v भएको साउन्ड त प्रोड्युस गरिरहेको छ, ठीक छ, भेलोसिटी v भएको। र अर्को कुरा ऊ आफै पनि म्यु एस भेलोसिटीले अगाडि गइरहेको छ, ठीक छ। यहाँनिर एउटा लिसनर छ अथवा अब्जर्भर छ, उसले चाहिँ यो सुनिरहेको छ हैन, विथ अ भेलोसिटी इक्वल टु हाफ द भेलोसिटी अफ साउन्ड। सो यो भेलोसिटी अफ साउन्ड जति छ त्यसको आधा भेलोसिटीले चाहिँ यो सोर्स मुभ गरिरहेछ। इफ द एक्चुअल फ्रिक्वेन्सी अफ साउन्ड भनेको 300 हर्ट्ज हो भने क्याल्कुलेट द चेन्ज इन फ्रिक्वेन्सी। सो कति फ्रिक्वेन्सीमा चेन्ज आउँदो रहेछ भन्ने कुरा हामीले क्याल्कुलेट गर्नुपर्ने छ, ठीक छ। सो यहाँबाट के गर्न सक्छौँ, हाम्रो फर्मुला के थियो, एफ ड्यास इज इक्वल्स टु v प्लस माइनस म्यु 0 डिवाइडेड बाई v यहाँनिर प्लस माइनस म्यु एस इन्टु एफ हुन्छ। सो अब यहाँनिर भेलोसिटी अफ फ्रिक्वेन्सी अफ साउन्ड कति दिएको छ, 300 हर्ट्ज दिएको छ। त्यसै गरी म्यु एसलाई भेलोसिटी अफ सोर्स मान्ने हो भने यो भनेको 1/2 इन्टु v हुन्छ क्वेसन अनुसार हैन। सो अब एपारेन्ट फ्रिक्वेन्सी एफ ड्यास भनेको के हुन्छ होला, अब्जर्भर 0 भेलोसिटी छ र यहाँनिर प्लस माइनस छ, v प्लस माइनस म्यु एस छ। अब यहाँनिर हेरौँ है, यहाँनिर के भइरहेछ, म्यु एस यता के गइरहेछ, अब्जर्भरतिर गइरहेको छ, ठीक छ। सो अब्जर्भरतिर गइरहेको छ भन्नुको मतलब यहाँनिर यसो हेर्दाखेरि के देख्न सकिन्छ भने यहाँ अब्जर्भरसम्म पुगिसक्दा, ठीक छ, अब्जर्भर रेस्टमा छ। अब्जर्भर रेस्टमा छ भनेपछि उसले के देख्छ, ए यो त मतिर अप्रोच भइरहेको छ है, अप्रोच भइरहेको देख्दा ए डिस्टेन्स पनि कम हुँदैछ, यहाँनिर डिस्टेन्स पनि कम हुँदैछ भनेर भन्दा यो चाहिँ माइनस साइन लिन्छौँ हामी, ठीक छ। सपोज अब्जर्भर र सोर्स बिचको डिस्टेन्स घट्दैछ, ठीक छ, अब्जर्भर र सोर्सको बिच डिस्टेन्स घट्दैछ भने हामीले के लिनुपर्ने हुन्छ, यहाँनिर माइनस युएस लेख्नुपर्ने हुन्छ। यदि डिस्टेन्स बढ्दैछ भने यहाँनिर प्लस लिनुपर्ने हुन्छ, ठीक छ। सो अब भेलोसिटी कति छ थाहा छैन, भेलोसिटी v यहाँनिर 1/2 v भयो, फ्रिक्वेन्सी भनेको 300 छ। सो यहाँबाट कति भेटिन्छ होला, v डिवाइडेड बाई v/2 इज इक्वल्स टु 300 इन्टु 300 भनेको कति भेटिने रहेछ, 600 हर्ट्ज भेटिने रहेछ। सो नयाँ एपारेन्ट फ्रिक्वेन्सी भनेको चाहिँ 600 हर्ट्ज हुने रहेछ। अनि चेन्ज इन फ्रिक्वेन्सी भनेको कति हुन्छ, चेन्ज इन फ्रिक्वेन्सी। सो चेन्ज इन फ्रिक्वेन्सी भनेको यहाँनिर कति भेट्छौँ, एफ ड्यास माइनस एफ भनेको 600 माइनस 300 भनेको के हुन्छ, 300 हर्ट्ज हुने रहेछ, ठीक छ। सो यति चाहिँ हामीले चेन्ज इन फ्रिक्वेन्सी भन्यौँ, अथवा फ्रिक्वेन्सी इज इन्क्रिज्ड बाई 300 हर्ट्ज भनेर हामीले लेख्न सक्छौँ यहाँनिर। अब नेक्स्ट क्वेसनतिर जाउँ। A siren emitting a sound of frequency 1000 vibrations per second is moving with a speed of 10 meter per second. What will the frequency of sound which an observer will hear when the siren is moving towards him? The siren is moving away from him. So यहाँनिर दुईटा कन्डिसन दिएको छ।
सो पहिलो कुरा हामीले दिएको कुराहरु लेखौं ओरिजिनल फ्रिक्वेन्सी के छ साइरनको 1000 हर्ज छ ठीक छ त्यसैगरी स्पिड अफ सोर्स कति छ त स्पिड अफ सोर्स भनेको 10 मिटर पर सेकेन्ड छ अब हामीले f डैश भेट्नु पर्यो दुईटा कन्डिसनमा पहिलो कन्डिसन के छ द साइरन इज मुभिङ टुवर्ड्स अब्जर्भर द साइरन इज मुभिङ टुवर्ड्स अब्जर्भर यो बेलामा सो यो मेरो एउटा सोर्स भयो रे यो सोर्स चाहिँ यतापट्टि हिँडिरहेछ यहाँ अब्जर्भर छ अब्जर्भर रेस्टमा छ हाम्रो फर्मुला के हो जनरल फर्मुला v plus minus mu 0 uo by v plus minus us into f हुन्छ सो अब्जर्भर रेस्टमा छ सोर्स आफै कुन भेलोसिटीले us भेलोसिटीले अगाडि बढिरहेको छ अरे ठीक छ अब यो बेलामा f डैश भनेको के लेख्न सकिन्छ v plus minus 0 भयो यतापट्टि अब अब्जर्भर तिर सोर्स गइरहेको छ भनेपछि v minus us into f लेख्न सकिन्छ सो यहाँनेरि भेलोसिटी को भ्यालु कति छ साउन्ड को भेलोसिटी 340 छ 340 minus 10 into 100 छ यहाँनेरि ठीक छ सो यो भ्यालु कति आउँछ 1030.3 हर्ज आउँछ यसरी गर्न सक्यो अब नेक्स्ट प्रब्लममा हामीले के सोधेको छ साइरन इज मुभिङ अवे फ्रम अब्जर्भर साइरन इज मुभिङ अवे फ्रम अब्जर्भर सो साइरन चाहिँ अब्जर्भर भन्दा टाढा गइरहेछ सपोज यो मेरो साइरन भयो अब साउन्ड त यतैपट्टि जान्छ यो डाइरेक्सनमा पनि जान्छ यो अब्जर्भर भयो तर सोर्स को आफ्नै भेलोसिटी चाहिँ के भइरहेछ यूएस छ अपोजिट अब्जर्भर तिर हैन अब्जर्भर भन्दा टाढा गइरहेको छ सो f डैश भनेको यहाँनेरि v by v plus us हुन्छ यो सोच्नुस् कि v र us जुन त्यहाँनेरि लेखेको छ मैले चाहिँ डिस्टेन्स को कुरा लिइरहेछ यहाँ खासमा डिस्टेन्स त डिस्टेन्स नै कुरा लिइरहेछ v plus us भनेपछि अब्जर्भर भन्दा डिस्टेन्स बढिरहेको छ भने हामीले प्लस गर्नु पर्यो obviously डिस्टेन्स त जोडिन गयो नि त सो प्लस गर्नु पर्यो यदि डिस्टेन्स घटिरहेछ नि v minus us गर्न सकिन्छ इन्टु f भयो सो यहाँनेरि v को भ्यालु कति छ 340 डिवाइडेड बाइ यहाँ 340 प्लस 10 भनेको यहाँनेरि 100 छ सो यो भ्यालु कति आउँछ त 100 हैन 1000 को रहेछ त है सो यहाँनेरि 1000 रहेछ है 1000 अनि यहाँनेरि 1000 भनेपछि 971.4 जायो सो टाढा जाँदाखेरि के हुने रहेछ फ्रिक्वेन्सी घटेर आउने रहेछ अब्जर्भरले थोरै फ्रिक्वेन्सी सुन्ने रहेछ भन्ने कुरा हो ठीक छ सजिलो छ कुराहरु त्यस्तो केही पनि गाह्रो छैन अब नेक्स्ट क्वेशन तिर जाउँ द एक्चुअल फ्रिक्वेन्सी अफ द व्हिसल अफ रेलरोड ट्रेन ट्राभलिङ इन स्टिल एयर इज 30 मिटर पर सेकेन्ड एट 30 मिटर पर सेकेन्ड इज 500 हर्ज एउटा ट्रेनमा व्हिसल राखिएको छ सिटी राखेको हुन्छ नि प्वा प्वा गर्ने सिटी हो ट्रेन नै 30 मिटर पर सेकेन्ड स्पिडमा हिँडिरहेछ भनेपछि व्हिसल पनि 30 मिटर पर सेकेन्डले हिँडिरहेछ र यसले ओरिजिनली प्रोड्युस गर्ने फ्रिक्वेन्सी भनेको 500 हर्ज व्हाट इज द वेभलेन्थ अफ द साउन्ड वेभ इन फ्रन्ट अफ द ट्रेन बिहाइन्ड द ट्रेन व्हाट इज द फ्रिक्वेन्सी अफ साउन्ड वेभ हर्ड बाइ स्टेशनरी लिसनर हैन इन फ्रन्ट अफ द ट्रेन बिहाइन्ड द ट्रेन भनेर सोधिरहेछ सो यहाँनेरि 3-4 वटा क्वेशन चाहिँ जे होस् फ्याट सोध्यो है यसले अब यहाँनेरि के कन्डिसन दिएको छ सुरुमा त्यो लेखौं त्यसपछि हामी काम गर्छौं velocity of air लाई v भनेर सरी velocity of sound को हो त velocity of sound भनेको चाहिँ के हो त यहाँनेरि 344 मिटर पर सेकेन्ड भयो त्यसैगरी velocity of train कति छ velocity of train लाई हामीले us लेख्यौं भने यहाँनेरि 30 मिटर पर सेकेन्ड छ त्यसैगरी फ्रिक्वेन्सी कति छ फ्रिक्वेन्सी भनेको चाहिँ यहाँनेरि f भनेको 500 हर्ज छ अब वेभलेन्थ इन फ्रन्ट अफ द ट्रेन हेर्नु पर्यो ठीक छ वेभलेन्थ अगाडिको तिर वेभलेन्थ कति हुन्छ भनेर हामीले भेट्नु पर्ने हुन्छ सो सपोज यो व्हिसल भयो यो ट्रेनको व्हिसल भयो यो सोर्स भयो यो अगाडिको केही समथिङ डिस्टेन्स भयो रे अब अगाडि जाँदाखेरि त के हुन्छ अब यहाँनेरि सोर्स हिँडिरहेछ हाम्रो फर्मुला के थियो f dash is equals to v plus minus uo by v plus minus us into f छ अब अब्जर्भर केही हिँडिरहेछ सोचौं कि त्यहाँ अगाडि केही पनि भइरहेको छैन भने us भयो उ चाहिँ गइरहेको छ हैन यता अगाडितिर गइरहेको छ भनेपछि
यिनीहरू बीचको डिस्टेन्स के भइरहेछ घटिरहेको छ डिस्टेन्स घटिरहेको छ भने मैले पहिलो कुरा लिए इन फ्रन्ट अफ ट्रेनको भेट्न खोजेँ है इन फ्रन्ट अफ ट्रेनमा के हुन्छ त एफ ड्यास भनेको चाहिँ भी अब u0 त 0 छ अनि घटिरहेछ डिस्टेन्स भनेपछि माइनस यूएस गर्नु पर्यो हैन इन्टु एफ अब v भनेको 344 छ यहाँनेर यूएस भनेको कति छ 30 छ भने चाहिँ 344 माइनस 30 भयो इन्टु फ्रिक्वेन्सी भनेको 500 हुने हो सो यो भ्यालु यहाँनेर कति आउँछ त हाम्रो 354 बाइ 314 इन्टु 500 आउँछ अब हामीले के भेट्नु पर्ने हुन्छ यहाँनेर सो यो भनेको हाम्रो फ्रिक्वेन्सीको भ्यालु अब वेभलेन्थ भेट्नु परेन वेभलेन्थमा चेन्ज आउँछ सो वेभलेन्थ भनेको चाहिँ भेलोसिटीमा चेन्ज आउँदैन र फ्रिक्वेन्सीमा चेन्ज आइरहेछ हैन भेलोसिटी कन्स्टेन्ट रहन्छ सो भेलोसिटी भनेको हाम्रो कति छ त यहाँनेर भेलोसिटी भनेको हाम्रो 354 डिवाइडेड बाइ यहाँनेर 344 डिवाइडेड बाइ 314 इन्टु यहाँनेर 500 छ यतापट्टि 500 छ भनेपछि 314 बाइ 500 भनेको कति आउँछ 0.628 मिटर आउँछ ठीक छ सो वेभलेन्थ यति भेट्यौं इन फ्रन्ट अफ द ट्रेन अब ब्याक अफ द ट्रेन ठीक छ अर्को भनेको बिहाइन्ड द ट्रेन भनेको ब्याक अफ द ट्रेन नै भयो बिहाइन्ड अफ ट्रेन सो यो भनेको मेरो सोर्स भयो सोर्स अगाडितिर गइरहेछ यहाँनेर एउटा सर्टेन पोइन्ट छ अब्जर्भेसन पोइन्ट भयो अब सोर्स र अब्जर्भर टाढा गइरहेछ भनेपछि एफ ड्यास भनेको यहाँनेर के हुन्छ v बाइ v प्लस यूएस इन्टु एफ हुन्छ हैन भनेपछि वेभलेन्थको भ्यालु के हुने रहेछ वेभलेन्थ भनेको v बाइ एफ ड्यास हुन्छ भनेपछि यहाँनेर v बाइ v प्लस यूएस इन्टु एफ इज इक्वल्स टु v प्लस यूएस डिवाइडेड बाइ एफ हुन्छ सो यो भ्यालु हाम्रो कति आउँछ भने 0.748 मिटर आउँछ ठीक छ यसरी चाहिँ हामीले बिहाइन्ड द ट्रेन र अगाडिको भागमा यति वेभलेन्थ हुन्छ भनेर भेट्यौं दोस्रो कन्डिसनमा फ्रिक्वेन्सी सोधिरहेछ व्हाट इज द फ्रिक्वेन्सी अफ साउन्ड हर्ड बाइ स्टेशनरी लिसनर इन फ्रन्ट अफ द ट्रेन र बिहाइन्ड द ट्रेन हैन सो यही कुराहरु हामीले भेट्नु पर्ने हो यहाँनेर कति हुँदो रहेछ भनेर भेट्नु पर्ने छ सो कन्डिसन्सहरु माथिकै जस्तो भयो सो फ्रम द ट्रेन अथवा म यहीबाट बुझाइदिन्छु है सो इन फ्रन्ट अफ द ट्रेनमा भेलोसिटी भनेको कति हुन्छ फ्रिक्वेन्सी भनेको 547.7 हर्ट्ज हुन्छ त्यसैगरी सपोज बिहाइन्ड द ट्रेन भनेको कति हुन्छ 459.89 हर्ट्ज आउँछ सो बिहाइन्ड द ट्रेन ठीक छ बिहाइन्ड द ट्रेनमा कोही अब्जर्भर छ भने उले यति हर्ट्ज फ्रिक्वेन्सी हेयर गर्छ र अगाडिमा कोही छ भने उले यति हेयर गर्छ यो चाहिँ दोस्रो नम्बरको क्वेशनको एन्सर भयो ठीक छ यो दुईटा भनेको दोस्रो क्वेशनको एन्सर भयो है तपाईले मिलाएर लेख्नु होला इन फ्रन्ट अफ द ट्रेन लेख्ने र यही फर्मुला युटिलाइज गर्ने यो फर्मुला लेख्ने र भ्यालु लेख्ने बिहाइन्ड द ट्रेन भनेर लेख्ने र यही भ्यालु लेखेर फ्रिक्वेन्सी गर्न सकिन्छ ठीक छ यो भयो अब नेक्स्ट क्वेशन तिर जाउँ एन अब्जर्भर इन अ कार विथ युनिफर्म भेलोसिटी अफ 30 मिटर पर सेकेन्ड मूव टुवर्ड्स अ डिस्टेंट सोर्स having frequency of 1000 hertz calculate the apparent frequency of the sound heard by the observer what frequency is heard before passing the sound source भनिरहेछ साउन्ड सोर्सलाई पास गर्नुभन्दा अगाडि कति हियर गर्छ भनेर भनिरहेछ सपोज मैले के सपोज गरे त यहाँनेर एउटा सोर्स छ र एउटा कार के गरिरहेछ सोर्स त मुभ गरिरहेछ हैन तर उले के गरिरहेछ v भेलोसिटी को साउन्ड निकालिरहेछ के सोच्नु पर्ने हुन्छ नि चारैवटा डाइरेक्सनमा दिन्छ तर जुन डाइरेक्सनमा हियर गर्न सक्छ अब्जर्भर जुन डाइरेक्सनमा छ त्योतिर मात्र देखाउँछौं है हामीले यता पनि जान्छ यता पनि जान्छ यता पनि जान्छ है ठीक छ यो कुरा चाहिँ कहिले पनि नभुल्नु होला अब यताउटी v भेलोसिटी ल्यायो एउटा कार छ यहाँ यो कारलाई अब्जर्भर मानियो भने उ चाहिँ के गरिरहेछ यहीतिर 30 मिटर पर सेकेन्डले अगाडि गइरहेछ सो एपारेन्ट फ्रिक्वेन्सी अफ द साउन्ड हर्ड बाइ द अब्जर्भर कति हुन्छ भनिरहेछ सो यहाँनेर के देखिरहेछ कारको भेलोसिटी अथवा अब्जर्भरको भेलोसिटी 30 मिटर पर सेकेन्ड छ ओरिजिनल फ्रिक्वेन्सी भनेको 1000 हर्ट्ज छ हैन यति कुराहरु छ त्यसैगरी हामीलाई भेलोसिटी अफ साउन्ड भनेको चाहिँ 330 मिटर पर सेकेन्ड दिएको छ भनेपछि यहाँनेर के लेख्न सकिन्छ एपारेन्ट फ्रिक्वेन्सी
हर्ड बाई कार, हर्ड इन कार भनेपछि एफ ड्यास भनेको के हुन्छ यहाँनिर हाम्रो फर्मुला के हुन्छ एफ ड्यास इज इक्वल्स टु v प्लस माइनस युओ v प्लस माइनस युएस इन्टु एफ हुन्छ। अब यहाँनिर के देख्न सकिन्छ हाम्रो यु 0 त भ्यालु छ, युएस को भ्यालु 0 भयो। अब दुईटैको अपोजिट डिरेक्सन छ भनेपछि यहाँनिर के लेख्न सकिन्छ v प्लस युओ डिभाइडेड बाई v इन्टु एफ लेख्न सकिन्छ। ठीक छ। सो अब v को भ्यालु कति छ यहाँनिर 330 छ, युओ भनेको 30 छ, डिभाइडेड बाई v भनेको 330 छ, फ्रिक्वेन्सी भनेको कति छ 1000 छ भनेपछि यहाँबाट कति भ्यालु भेटिन्छ 1090 हर्ट्ज भेटिन्छ। सो हाम्रो कारमा हियर हुने फ्रिक्वेन्सी चाहिँ 1090 हर्ट्ज हुने रहेछ। सपोज अब अर्को क्वेसनमा के सोधिरहेको छ वाट फ्रिक्वेन्सी इज हर्ड आफ्टर पासिङ द साउन्ड सोर्स। अब यो कार बढ्दै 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 गयो अरे र सोर्स भन्दा टाढा पुग्यो अरे। अब ठीक छ, सोर्स भन्दा टाढा जान थाल्यो, यो कट्यो नि त, यो कटेपछि त सोर्स भन्दा टाढा गइरहेछ, अघि पो यहाँबाट यसरी अप्रोच गरिरहेको, अब सोर्स त कटिसक्यो हैन, टाढा टाढा गइरहेको छ भने यसको लागि के सोच्नु पर्यो, सपोज यहाँनिर सोर्स छ, अब सबै डिरेक्सनमा साउन्ड पठाउँछ भनेपछि यता पनि पठाउँछ, यो मेरो अब्जर्भर भयो, अब्जर्भरको भेलोसिटी के छ अब यता डिरेक्सनमा गइरहेको छ। ठीक छ, जुन डिरेक्सनमा साउन्ड आइरहेछ त्यसको अपोजिट डिरेक्सनमा गइरहेको छ भनेपछि यहाँनिर के भेट्न सकिन्छ आफ्टर पासिङ द सोर्स, आफ्टर पासिङ द सोर्स हाम्रो एपारेन्ट फ्रिक्वेन्सी एफ ड्यास भनेको के हुन्छ v माइनस युओ हुन्छ, किनभने एउटा सेम डिरेक्सनमा छ भने चाहिँ भेलोसिटी अफ अब्जर्भर विथ रेस्पेक्ट टु भेलोसिटी अफ साउन्ड भन्नु भने त v माइनस युओ हुन्छ, डिभाइडेड बाई यहाँ v हुन्छ इन्टु एफ भनेपछि 330 माइनस 30 डिभाइडेड बाई 330 इन्टु 1000 भनेको कति हुन्छ 909 हर्ट्ज हुन्छ। ठीक छ, यसरी तपाईले गर्न सक्नुहुन्छ यो क्वेशन पनि। अब नेक्स्ट क्वेशनतिर जाउँ। अर्को क्वेशन के छ भने ट्रक मुभिङ एट 20 मिटर पर सेकेन्ड साउन्ड इट्स हर्न अफ फ्रिक्वेन्सी 600 हर्ट्ज हैन, व्हाट फ्रिक्वेन्सी इज हर्ड बाई स्टेशनरी distant observer as the truck approaches it, what frequency of the truck passes it। सो यहाँनिर पनि दुईटा क्वेशन सोधिरहेछ अगाडिको जस्तै हो। सो यहाँनिर के छ अरे एउटा अब्जर्भर छ अरे जुन चाहिँ स्टेशनरी छ, सपोज एउटा ट्रक छ, ट्रकले हर्न बजाउँदै आइरहेछ, त्यो हर्नको भेलोसिटी v छ अरे र ट्रक पनि आफै अब्जर्भरतिर कति भेलोसिटीले 20 मिटर पर सेकेन्डले सुरुमा अब्जर्भरतिर अप्रोच गरिरहेछ। ठीक छ, पहिलो क्वेशनले त्यही भनिरहेछ र के सोधिरहेछ व्हाट फ्रिक्वेन्सी इज हर्ड बाई द स्टेशनरी अब्जर्भर एज द ट्रक एप्रोचेस टुवर्ड्स इट। सो सुरुको सोलुसनमा हामीले के लेख्नु पर्यो भेलोसिटी अफ ट्रक भनेपछि यो सोर्स नै मान्न सक्यो 20 मिटर पर सेकेन्ड मानियो। त्यसैगरी फ्रिक्वेन्सी कति छ 600 हर्ट्ज छ। सो पहिलो कन्डिसनमा के हुन्छ त भन्दाखेरि यहाँनिर हाम्रो when the truck is approaching the observer, when truck is approaching the observer। ठीक छ, जब ट्रक चाहिँ अब्जर्भर तिर एप्रोच गरिरहेको छ त्यति बेला के हुन्छ एफ ड्यास भनेको चाहिँ हाम्रो अब सोर्सको केही पनि भेलोसिटी छैन v भयो र यहाँनिर के छ त अब अब्जर्भर तिर नजिक नजिक आइरहेछ भने चाहिँ सोर्स र अब्जर्भर बीचको डिस्टेन्स घटिरहेको छ। सो मैले v माइनस युएस इन्टु एफ लेख्नु पर्यो। v भनेको के छ भेलोसिटी अफ साउन्ड भनेको हाम्रो 330 छ हैन, यहाँनिर हामीले वेभलेन्थ निकाल्न सोधेको छैन तर फ्रिक्वेन्सी सोधेको छ। सो 340 डिभाइडेड बाई 340 माइनस 20 इन्टु फ्रिक्वेन्सी कति छ 600 छ। सो फ्रिक्वेन्सी भनेको यहाँनिर कति भेटियो त 637.5 हर्ट्ज भेटियो, यो पहिलो कन्डिसन भयो। अर्को के सोधेछ व्हाट फ्रिक्वेन्सी इज हर्ड आफ्टर द ट्रक पासेस द अब्जर्भर। अब अब्जर्भरले के गर्यो त ट्रक पास गर्यो अरे, ट्रक भन्दा टाढा गयो हैन, हिँडिरहेछ यो अब्जर्भर भयो, अब्जर्भर भन्दा ट्रक चाहिँ के भयो यो ट्रक सोर्स भयो भने यो यतातिर गइरहेको छ, यसको भेलोसिटी यो युएस भयो, यसले त साउन्ड यतातिर पनि दिन्छ। तर यहाँनिर अब के भयो when the truck passes the observer, when the truck
passes the observer। अब जब अब्जर्भरले ट्रकलाई पास गर्छ त्यो बेलामा के हुन्छ f ड्याश भनेको अब सोर्स र अब्जर्भर बीचको डिस्टेन्स त बढ्दै जाने भयो। सो यहाँनेरि हाम्रो अब्जर्भरको केही पनि भेलोसिटी छैन 0 हुने भयो। यहाँनेरि v प्लस us इन्टु f हुने भयो। अब v भनेको कति छ 340, यहाँनेरि 340 प्लस 20 इन्टु 600 यो भनेको कति आउँछ त यहाँ हाम्रो भ्यालु 566.7 हर्ट्ज आउँछ। ठीक छ 566.7 हर्ट्ज चाहिँ के आउने भयो हाम्रो भ्यालु आउने भयो। यसरी निकाल्न सक्नुहुन्छ। अब नेक्स्ट क्वेशन एचएससीबी मा पनि सोधिरहेको क्वेशन के छ त एन अब्जर्भर ट्राभलिङ विथ अ कन्स्टेन्ट भेलोसिटी अफ 20 मिटर पर सेकेन्ड। एउटा अब्जर्भर छ जुन चाहिँ 20 मिटर पर सेकेन्डले हिँडिरहेछ। ठीक छ passes close to a stationary source of sound and notices that there is a change of frequency of 50 Hz as he passes through the source. What is the frequency of source? So यहाँनेरि अब अलिकति उले दिमाग खेलायो। के दिमाग लायो भन्दा के दियो जब सोर्स चाहिँ पास हुन्छ अब्जर्भरबाट पास हुन्छ त्यति बेला यिनीहरुको फ्रिक्वेन्सीमा चेन्ज भनेको कति आउने भयो त 50 हर्ट्ज चाहिँ चेन्ज आउने रहेछ भनेर भन्यो हैन। सो मैले यहाँनेरि के सोच्न सक्छु भन्दा दुईटा कन्डिसन भयो। एउटा भनेको सपोज यहाँनेरि एउटा स्टेशनरी सोर्स अफ साउन्ड यस छ जसले एउटा साउन्ड प्रोड्युस गरिरहेछ यो v भेलोसिटी अफ साउन्ड भयो र एउटा अब्जर्भर छ एउटा अब्जर्भर चाहिँ सोर्स तिर गइरहेको छ 20 मिटर पर सेकेन्डले हैन यो मेरो अब्जर्भर भयो। ठीक छ अब हामीले के भ्यालुजहरु दिएको छ भन्दा अब्जर्भरको भेलोसिटी कति दिएको छ 20 मिटर पर सेकेन्ड दिएको छ हैन। फ्रिक्वेन्सी अफ सोर्स भेट्नु पर्ने हो। स्पिड अफ साउन्ड के दिएको छ 340 मिटर पर दिएको छ। f इक्वल्स टु के हो हाम्रो फ्रिक्वेन्सी अफ साउन्ड हो। ठीक छ सो ओरिजिनली यति फ्रिक्वेन्सी प्रोड्युस गर्न सक्छ। पहिलो कन्डिसनमा के हुन्छ भन्दा when observer approaches the source तिर एप्रोच गर्दा के हुन्छ त अब f ड्याश माने मैले f ड्याश भनेको अब भेलोसिटी र यो म्यु नट अपोजिट डाइरेक्सनमा छन् भनेपछि यहाँनेरि प्लस हुने भयो। तलतिर सोर्स मुभ गरिरहेको छैन v मात्रै हुने भयो इन्टु f हुने भयो। यो पहिलो भ्यालु हुने भयो मेरो। ठीक छ यसलाई 1 भनौं। त्यसैगरी दोस्रो कन्डिसनमा के हुन्छ when observer passes the source। ठीक छ अब्जर्भरले चाहिँ सोर्सलाई पास गर्यो। सपोज यो मेरो सोर्स भयो अब्जर्भरले पास गर्यो र उ 20 मिटर पर सेकेन्डले सोर्स भन्दा टाढा गइरहेको छ भने त्यति बेला एपारेन्ट फ्रिक्वेन्सी मैले f डबल ड्याश माने भने यहाँनेरि v माइनस म्यु 0 हुन्छ किनभने एउटै डाइरेक्सनमा छ म्यु o र v एउटै डाइरेक्सनमा छ सो माइनस हुने भयो इन्टु f हुने भयो। यसलाई चाहिँ 2 भनेर मानौ। अब क्वेशनले के दिएको छ त भन्दा चेन्ज अफ फ्रिक्वेन्सी 50 हर्ट्ज छ। सो बाइ क्वेशन हामीले के लेख्न सक्छौं f ड्याश माइनस f डबल ड्याश भनेको कति रहेछ 50 रहेछ भन्ने कुरा थाहा भयो हामीलाई। सो यहाँबाट अब के लेख्न सकिन्छ v प्लस uo इन्टु v इन्टु f माइनस v माइनस uo बाइ v इन्टु f इज इक्वल्स टु 50 हर्ट्ज छ। र अब यो दुईटालाई सबट्र्याक्ट गर्ने हो भने यहाँनेरि के पाउँछौं हामीले 2u0o बाइ v f भनेको कति पाउँछौं 50 पाउँछौं हैन। अब f को भ्यालु के हुन्छ 50 इन्टु v डिवाइडेड बाइ 2uo। अब सबैको भ्यालु छ हामीसँग भेलोसिटी अफ साउन्ड कति छ हामीसँग 340 छ। त्यसैगरी 2 इन्टु अब्जर्भरको भेलोसिटी कति दिएको छ हामीले 20 दिएको छ भनेपछि फ्रिक्वेन्सी कति आयो ओरिजिनल 425 हर्ट्ज आयो। ठीक छ सो मेरो फ्रिक्वेन्सी भनेको चाहिँ ओरिजिनली 425 हर्ट्ज हुँदो रहेछ। यसरी चाहिँ हामीले यो कुरा क्याल्कुलेट गर्न सकिन्छ हैन। यहाँनेरि क्वेशनमै भनिसकेको छ सुरुमा सोर्स तिर अप्रोच गरिरहेछ त्यसपछि सोर्स कटेर गइरहेछ हो त दुईटा कन्डिसन दिएको थियो नि त हामीले र यिनीहरुको फ्रिक्वेन्सीको डिफरेन्स दिएको थियो र त्यहाँबाट चाहिँ हामीले भ्यालु भेट्न सक्यौं। ठीक छ यसरी क्याल्कुलेसन गर्ने। नेक्स्ट क्वेशन के छ भने a car is approaching towards a cliff at a speed of 20 meter per second। ठीक छ एउटा कार छ which is approaching towards a cliff at a speed of 20 meter per second। The driver sounds a whistle of frequency 800 Hz। What will be the frequency of the echo
एज हर्ड बाई द कार ड्राइभर भनेर सोधिरहेछ। भेलोसिटी अफ साउन्ड इन एयर भनेको 350 हर्ज छ। उसले के भन्यो, यहाँनिर एउटा क्लिफ छ र एउटा गाडी छ, यहाँनिर यसरी एउटा गाडी चाहिँ यो क्लिफतिर गइरहेको छ, ठिक छ। यो क्लिफतिर गाडी गइरहेको छ, यसको भेलोसिटी 20 मिटर पर सेकेन्ड छ र यसले विसल ब्लो गर्यो। विसल ब्लो गरिसकेपछि त साउन्ड यहाँबाट प्रोड्युस भयो, ठोकियो र फेरि के भयो त इको आयो। तर यो त अगाडि केही सर्टेन भेलोसिटीले हिँडिरहेको छ हैन, हिँडिरहेछ भने यो त यसरी अगाडि आइपुग्छ नि त, गाडी त अगाडि आइपुगिसकेको हुन्छ। यहाँ अगाडि आइपुग्दा त फ्रिक्वेन्सीमा त पक्कै पनि चेन्ज आउला। सो कति चेन्ज आउँछ भनेर सोधिरहेछ, ठिक छ। सो यहाँनिर कारको भेलोसिटी भनेको सोर्सको भेलोसिटी भयो। सोर्स भनेपछि यहाँनिर किनभने यसले साउन्ड प्रोड्युस गरिरहेछ कारले, सो 20 मिटर पर सेकेन्ड भयो। ओरिजिनल फ्रिक्वेन्सी भनेको 800 हर्ज भयो हैन। अब भेलोसिटी अफ साउन्ड पनि दिएको छ हामीलाई कति, 350 मिटर पर सेकेन्ड दिएको छ। अब एपारेन्ट फ्रिक्वेन्सी कति हर्ड हुन्छ भनेर सोधिरहेछ भनेपछि यो कार क्लिफतिर गइरहेको छ हैन, यो अब्जर्भर भयो र सोर्स चाहिँ अब्जर्भरतिर गइरहेको छ, डिस्टेन्स घटिरहेको छ भनेपछि एफ ड्यास भनेको v माइनस v यहाँनिर प्लस माइनस यहाँ 0 हुने भयो। सोर्स अब्जर्भर हिँडिरहेको छैन र यहाँनिर अब्जर्भर र सोर्सको बीचको डिस्टेन्स घटिरहेछ भने माइनस हुन्छ यहाँनिर एफ भयो। सो v भनेको कति छ, 350 डिवाइडेड बाई 350 माइनस 20 इन्टु 800। सो यो भ्यालु कति आउँछ त यहाँ, एफ ड्यास भनेको 897 हर्ज आउने रहेछ, ठिक छ। यसरी हामीले यो प्रब्लमको क्याल्कुलेसन गर्न सक्यौं। अब नेक्स्ट क्वेसनतिर जाउँ। अलिकति लामो क्वेसन छ तर त्यस्तो गाह्रो केही पनि छैन, तपाईले मजाले सल्भ गर्न सकिहाल्नुहुन्छ है, त्यस्तो खासै केही प्रब्लम आउँछ जस्तो लागेन। यो क्वेसनले के भनिरहेछ भने फिक्स्ड सोर्स जेनरेट्स साउन्ड वेव्स which travel with a speed of 330 meter per second, ठीक छ। A fixed source generates travel with a speed of 330 meter per second. They are found by a distant observer to have frequency of 500 hertz. Calculate the wavelength of waves in the direction of the waves, the frequency of the sound wave heard if the source is moving towards the stationary observer with 30 meter per second. Observer is moving towards stationary source with 30 meter per second. Both source and observer move with the speed of 30 meter per second and approach each other. So question ले के भनिरहेछ भने सपोज एउटा फिक्स्ड सोर्स छ, यो एउटा फिक्स्ड सोर्स भयो, यसले एउटा सर्टेन साउन्ड जेनेरेट गर्छ, ठीक छ। अहिलेको लागि त्यति मानौं। दे आर फाउन्ड बाइ अ डिस्टेन्ट अब्जर्भर, एउटा डिस्टेन्ट अब्जर्भर छ, त्यसले के भेटेछ त फ्रिक्वेन्सी अफ साउन्ड चाहिँ 500 हर्ज हुन्छ। सो यहाँनिर भेलोसिटी अफ साउन्ड भनेको 330 मिटर पर सेकेन्ड छ र फ्रिक्वेन्सी कति छ त 500 हर्ज छ भन्यो। अब दे आर फाउन्ड बाइ यो क्याल्कुलेट, अब हामीले वेभलेन्थ र फ्रिक्वेन्सी क्याल्कुलेट गर्नुपर्ने छ जति बेला सोर्स इज मुभिङ टुवर्ड्स स्टेशनरी अब्जर्भर, ठीक छ। यहाँनिर ल पहिलो कन्डिसनमा के छ, सोर्स इज मुभिङ टुवर्ड्स स्टेशनरी अब्जर्भर, टुवर्ड्स स्टेशनरी एनआर हैन, स्टेशनरी अब्जर्भर। सो यसरी हिँड्दा के होला त, यो अब्जर्भर छ, यहाँनिर अब्जर्भर छ, यहाँनिर मेरो अब्जर्भर छ। अब यहाँनिर सोर्स छ, सोर्स चाहिँ सर्टेन भेलोसिटीले मुभ गरिरहेछ, कतिले 30 मिटर पर सेकेन्डले अब्जर्भरतिर मुभ गरिरहेछ भनेपछि एपारेन्ट फ्रिक्वेन्सी भनेको के हुन्छ, हाम्रो फर्मुला लेख्छु सुरुमा v प्लस माइनस uo डिवाइडेड बाई v प्लस माइनस us इन्टु f हुन्छ। अब अब्जर्भरको भेलोसिटी त 0 छ, सो यहाँनिर प्लस 0 हुने भयो र सोर्स र अब्जर्भर बीचको डिस्टेन्स घटिरहेको छ, v माइनस us हुने भयो इन्टु f हुने भयो। सो अब यहाँनिर भ्यालु कति आउँछ त, f ड्यास भनेको चाहिँ हाम्रो v भेलोसिटी कति छ 330 छ डिवाइडेड बाई 330 माइनस us भनेपछि हाम्रो भ्यालु 30 दिएको छ है, ल यहाँनिर 30 इन्टु फ्रिक्वेन्सी भनेको 500 थियो, 500 हर्ज। सो यहाँबाट हामीले भ्यालु के भेट्यौं त, हामीले वेभलेन्थ क्याल्कुलेट गर्नुपर्ने छ, फ्रिक्वेन्सी पनि क्याल्कुलेट गर्नुपर्ने छ है। सो फ्रिक्वेन्सी भनेको चाहिँ हामीले यहाँनिर 30 भनेपछि 550 हर्ज फ्रिक्वेन्सी क्याल्कुलेट गर्यौं।
अब वेभलेन्थ कसरी क्यालकुलेट गर्ने? वेभलेन्थ भनेको भेलोसिटी त कन्स्ट्यान्ट हुन्छ डिभाइडेड बाइ फ्रिक्वेन्सी भनेपछि भेलोसिटी भनेको के छ हाम्रो 330 छ 330 डिभाइडेड बाइ 550 भनेको 3/5 भनेको 0.6 मिटर आउने भयो ठीक छ 0.11 3 33 11 5 55 so 0.6 मिटरै आउँछ। दोस्रोमा के छ त भन्दा दोस्रो क्वेशनमा अब्जर्भर इज मुभिङ टुवर्ड्स स्टेशनरी सोर्स। सो यो अब्जर्भर चाहिँ के गरिरहेछ सपोज अब हाम्रो सोर्स स्टेशनरी भयो अब्जर्भर चाहिँ सोर्सतिर 30 मिटर पर सेकेन्डले हिँडिरहेको छ भनेपछि अब्जर्भर इज मुभिङ टुवर्ड्स स्टेशनरी सोर्स भनेपछि एफ ड्याश इज इक्वल्स टु के भेटिन्छ त v माइनस युओ डिभाइडेड बाई v इन्टु एफ गर्न सकिन्छ किनभने यो युओ हुन्छ र सोर्स र अब्जर्भर बीचको डिस्टेन्स घटिरहेछ। अब यहाँनिर v भनेको कति छ 330 छ माइनस 30 डिभाइडेड बाई 330 इन्टु एफ भनेपछि यहाँनिर मिस्टेक भएछ यहाँ प्लस हुन्छ है सोर्सले त यता भेलोसिटी प्रोड्युस गरिरहेछ भने चाहिँ साउन्डको भेलोसिटी र अब्जर्भरको भेलोसिटी डिफ्रेन्ट छ नि त सो त्यही भएर प्लस हुन्छ। यहाँनिर फ्रिक्वेन्सीको भ्यालु 545.45 हर्ट्ज आइपुग्यो। त्यसैगरी वेभलेन्थ भनेको के हुन्छ यहाँनिर v बाइ एफ ड्याश भनेपछि यहाँनिर v भनेको हाम्रो 330 छ 545.45 भनेको कति आउँछ त यो भ्यालु भनेको हाम्रो वेभलेन्थ भनेको 0.66 मिटर जति आउँछ ठीक छ। तेस्रो कन्डिसन हेरौँ अब तेस्रो कन्डिसनमा हामीलाई के दिएको छ भने सोर्स एन्ड अब्जर्भर मुभ विथ स्पिड 30 मिटर पर सेकेन्ड टुवर्ड्स इच अदर। सो यो सोर्स भयो र यो अब्जर्भर भयो अब्जर्भर पनि सोर्सतिर 30 मिटर पर सेकेन्डले हिँडिरहेछ र सोर्स पनि अब्जर्भरतिर 30 मिटर पर सेकेन्डले हिँडिरहेछ। यो बेलामा हामीले के लेख्न सक्छौं एफ ड्याश इज इक्वल्स टु v प्लस माइनस युओ v प्लस माइनस युएस इन्टु एफ लेख्न सकिन्छ। अब यहाँनिर दुईटै कन्डिसन आयो ठीक छ अब्जर्भर पनि मुभिङ छ सोर्स पनि मुभिङ छ। यो कन्डिसनमा चाहिँ हामीले के सपोज गर्नुपर्ने हुन्छ भने सुरुमा एउटालाई रेस्टमा राख्ने र अर्कोलाई अब्जर्भ गर्ने ठीक छ। सपोज यो अब्जर्भर हो यो सोर्स हो सपोज सुरुमा मैले अब्जर्भरलाई रेस्टमा राखेँ भने यहाँनिरको तलतिरको भ्यालु के हुन्छ v अब अब्जर्भर र सोर्स बीचको डिस्टेन्स घटिरहेको छ भनेपछि यहाँनिर म्युएस हुन्छ। अब मैले सोर्सलाई स्टेशनरी राखेँ र अब्जर्भर चाहिँ सोर्सतिर हिँडिरहेको छ भने भेलोसिटी अफ साउन्ड र भेलोसिटी अफ अब्जर्भर के छ अपोजिट डिरेक्सनमा छ सो यहाँनिर v प्लस युओ हुन्छ इन्टु एफ हुने भयो ठीक छ। यसरी तपाईँले झिक्न सक्नुहुन्छ एउटालाई स्टेशनरी राख्ने र माथिको भ्यालु अथवा मुनिको भ्यालुमा यसरी राख्ने भ्यालुजहरू राखेर काम गर्ने यसरी सोचेर काम गर्ने है एकतिरको भ्यालु लेख्ने त्यसपछि मासतिरको भ्यालु लेख्ने इन्टु फ्रिक्वेन्सी गर्ने। सो यहाँनिर अब v प्लस 330 प्लस 30 330 माइनस 30 इन्टु एफ भनेको के हुन्छ यहाँनिर हाम्रो फ्रिक्वेन्सी भनेको 500 छ। सो यो भ्यालु कति आयो त भन्दा हाम्रो फ्रिक्वेन्सी भनेको चाहिँ 600 हर्ट्ज आउन जान्छ ठीक छ। कति आयो 600 हर्ट्ज आयो ल। त्यसपछि वेभलेन्थ भनेको के हुन्छ v बाइ एफ ड्याश भनेपछि v भनेको के हो 330 डिभाइडेड बाइ 600 330 डिभाइडेड बाइ 600 भनेको हाम्रो वेभलेन्थ कति आउँछ 0.6 मिटर आउँछ। सो यसरी चाहिँ हामीले यो प्रब्लम पनि सल्भ गर्न सक्छौं ठीक छ। यसरी तपाईहरुले प्रब्लमहरु सल्भ गर्न सक्नुहुन्छ। नेक्स्ट क्वेशन के छ भने अब्जर्भर इज मुभिङ टुवर्ड्स स्टेशनरी सोर्स इफ द अब्जर्भड पिच इज 40% हायर देन द एक्चुअल पिच क्याल्कुलेट द भेलोसिटी अफ अब्जर्भर। सो पिच भनेको अब स्टिलनेस शार्पनेस भनेर भन्छ र यो शार्पनेस चाहिँ के छ त हाम्रो ओरिजिनल पिचमा डिपेन्ड गर्छ हैन कति छ ओरिजिनल पिच त्यसमा डिपेन्ड गर्ने हो। अब 40% हायर पिच भन्नुको मतलब हामीले के सोच्न सकिन्छ ए फ्रिक्वेन्सी चाहिँ 40% हायर रहेछ है भनेर भन्न सकिन्छ। सो यहाँनिर के दिएको छ एउटा अब्जर्भर छ यो अब्जर्भर चाहिँ एउटा स्टेशनरी सोर्स तिर के गरिरहेछ हिँडिरहेछ
र हामीले भेलोसिटी अफ अब्जर्भर क्याल्कुलेट गर्नुपर्ने छ। भेलोसिटी अफ साउन्ड हामीलाई कति दिएको छ 350 मिटर पर सेकेन्ड। एफ भनेको हामीले के मान्यौं ओरिजिनल फ्रिक्वेन्सी, ठीक छ। एफ लाई हामीले ओरिजिनल फ्रिक्वेन्सी मानौं। एफ लाई ओरिजिनल फ्रिक्वेन्सी मान्यौं भने एफ ड्याश भनेको के छ त एफ प्लस 40/100 इन्टु एफ, 40% एफ छ। सो यहाँनिर कति लेख्न सकिन्छ हाम्रो भ्यालु भनेको चाहिँ यो काट्यो 2 टु द पावर 2 5 10 एफ प्लस 2f/5 भनेको 7 एफ डिवाइडेड बाइ 5 हुन्छ। सो अब एफ ड्याश भनेको के लेख्न सकिन्छ हाम्रो अब्जर्भर हिँडिरहेछ सोर्सतिर भनेपछि v माइनस युओ हुन्छ बाई v इन्टु एफ हुन्छ। अब यो भ्यालु कति छ 7/5 एफ इज इक्वल्स टु भेलोसिटी कति छ 350 माइनस युओ बाई 350 इन्टु एफ, यो दुईटा क्यान्सल भयो। सो अब युओ भेट्नु पर्यो, यहाँनिर 5 1 जा 5 5 4 जा 20 1.4 आउँछ। यहाँनिर 1 माइनस युओ बाई 350 आउँछ भने युओ इज इक्वल्स टु 1 यहाँनिर अब्जर्भर सोर्सतिर सरी उल्टो लेखेको छु मैले फर्मुला फेरि यहाँनिर सोर्सको यतापट्टि भेलोसिटी छ भने चाहिँ यो प्लस हुन्छ है सरी। सो यहाँनिर प्लस हुन्छ यो भ्यालु। सो युओ भनेको 0.4 इन्टु 350, ठीक छ। युओ भनेको 350 भनेपछि यो भ्यालु कति आउँछ 140 मिटर पर सेकेन्ड आउँछ, किनभने अब्जर्भरको भेलोसिटी यो डिरेक्सनमा छ र साउन्डको भेलोसिटी चाहिँ के छ त अपोजिट डिरेक्सनमा छ। सो रिलेटिभ टु साउन्ड त प्लस हुने भयो यहाँनिर, सो यसरी प्लस लेख्न सकियो, ठीक छ। यति कुराहरू गरियो। अर्को क्वेसन के छ भने 2 कार्स ट्राभलिङ इन अपोजिट डिरेक्सन एट 60 किलोमिटर पर आवर क्रस इच अदर while one of them is sounding its horn भनेर भनेको छ, ठीक छ। दुईटा कारहरू छन् ट्राभलिङ इन अपोजिट डिरेक्सन एट 60 किलोमिटर पर आवर cross each other while one of them is sounding its horn. If the frequency of the horn is 1000 Hz, find the apparent frequency as heard by the observer in the car भनेको छ before crossing each other after they have crossed. So यो एउटा कार भयो, यो अर्को कार भयो, दुईटै एक अर्कालाई अप्रोच गरिरहेछन्, ठीक छ। यो चाहिँ हाम्रो सोर्स भयो, यो अब्जर्भर भयो, एउटाले हर्न बजाइरहेछ भनिरहेछ नि त। सो दुईटै कारहरू चाहिँ अपोजिट डिरेक्सन भने चाहिँ यो पनि सोर्सको भेलोसिटी पनि 60 किलोमिटर पर आवर छ र अब्जर्भरको भेलोसिटी पनि 60 किलोमिटर पर आवर नै छ हैन। भेलोसिटी अफ साउन्ड त दिएकै छ। सो अब हामीले के क्याल्कुलेट गर्नु पर्यो भने बिफोर क्रसिङ इच अदर कति फ्रिक्वेन्सी हियर हुँदो रहेछ र आफ्टर क्रसिङ इच अदर यो कन्डिसन हामीले बिफोर क्रसिङ इच अदरको कन्डिसन भयो। सो यहाँबाट हामीले ओरिजिनल फ्रिक्वेन्सी भनेको कति छ 1000 हर्ट्ज छ, भेलोसिटी अफ साउन्ड भनेको 350 पर मिटर पर सेकेन्ड भनेर आयो। सो पहिलो कन्डिसनमा के छ बिफोर कार क्रस इच अदर, बिफोर कार्स क्रस इच अदर, ठीक छ। बिफोर कार क्रस इच अदर भनेको एफ ड्याश भनेको के हुन्छ त अब v प्लस माइनस युओ v प्लस माइनस युएस इन्टु एफ हाम्रो ओरिजिनल फर्मुला। अब यहाँनिर v अब सुरुमा हामीले के गर्नु पर्यो अब्जर्भरको टर्म्समा हेर्नु पर्यो भने सोर्सलाई कन्स्ट्यान्ट राख्ने, सोर्सलाई कन्स्ट्यान्ट राख्दाखेरि अब्जर्भर सोर्सतिर हिँडिरहेको छ भने चाहिँ यहाँनिर प्लस युओ हुन्छ। अब मैले अर्कोचोटि अब्जर्भरलाई कन्स्ट्यान्ट राखेँ, सोर्स अब्जर्भरतिर हिँडिरहेको छ भने चाहिँ डिस्टेन्स बिट्विन सोर्स र अब्जर्भर घटिरहेको छ। सो v माइनस युएस भयो इन्टु एफ हुने भयो। सो एपारेन्ट फ्रिक्वेन्सी कति आउने हो भेलोसिटी भनेको 300 कति छ यहाँनिर भेलोसिटी भनेको चाहिँ 350 छ। सो 350 प्लस 60 किलोमिटर पर आवर हैन, 60 किलोमिटर पर आवर भनेको 16.67 मिटर पर सेकेन्ड आउँछ है, ठीक छ। सो यहाँनिर 350 माइनस 16.67 मिटर पर सेकेन्ड आयो, यहाँनिर 1000 भयो। सो त्यति बेला फ्रिक्वेन्सी कति हुने रहेछ 1100.02 हर्ट्ज हियर गर्छ। अब कार क्रस इच अदर, आफ्टर कार्स क्रस इच अदर, कार्सले एक अर्कालाई क्रस गर्यो अरे। सपोज यो हाम्रो सोर्स वाला कार चाहिँ यो डिरेक्सनमा जान्छ, अब्जर्भर वाला कार यो डिरेक्सनमा जान्छ हैन। यो अब्जर्भर भयो, यो सोर्स भयो, सोर्सले यतापट्टि भेलोसिटी v दिइरहेछ
भने त्यति बेला फ्रिक्वेन्सी भनेको के हुन्छ एफ ड्यास भनेको v प्लस माइनस युओ डिभाइडेड बाइ v प्लस माइनस युएस इन्टु एफ। अब v प्लस अथवा माइनस हेरौँ के हुन्छ। यहाँनेरि के छ त भन्दा अब्जर्भरको भेलोसिटी र भेलोसिटी अफ सोर्स एउटै डिरेक्सनमा छ माइनस यु भयो। त्यसै गरी अब अब्जर्भर र सोर्स बीचको डिस्टेन्स त के भइरहेछ बढिरहेछ भने v प्लस युएस भयो इन्टु 1000 हुन गयो यहाँनेरि। अब यो भ्यालु हामीले कति भेट्छौँ त यो भ्यालु भनेको हाम्रो 350 माइनस 16.67 डिभाइडेड बाइ 350 प्लस 16.67 इन्टु 1000 भनेको कति आउँछ 908.9 हर्ट्ज हुन्छ। ठीक छ, यसरी चाहिँ हामीले एपारेन्ट फ्रिक्वेन्सी भेट्न सक्छौँ। सजिलो छ, त्यस्तो केही पनि गाह्रो छैन है यहाँनेरि। नेक्स्ट क्वेसन के छ भने हाम्रो टु पर्सन्स एक्स एन्ड वाई आर प्रोभाइडेड विथ विजुअल्स दैट इमिट साउन्ड अफ फ्रिक्वेन्सी 500 हर्ट्ज। एक्स इज स्टेशनरी, वाई इज मुभिङ अवे फ्रम एक्स विथ भेलोसिटी 10 मिटर पर सेकेन्ड, हाउ मेनी बिट्स आर अब्जर्भड भनिरहेछ। सो यहाँनेरि के छन् दुईटा एक्स र वाई भन्ने पर्सन्स छन् अरे। इधर दुईटैसँग एउटा साउन्ड गर्ने प्रोड्युस गर्ने बडी छ। सो दुईटै सोर्स हुन्छन्। वाई को लागि सोर्स एक्स हुन्छ र एक्स को लागि सोर्स वाई हुन्छ। ठीक छ, र यहाँ अर्को कन्डिसन के दिएको छ भने वाई चाहिँ मुभिङ अवे फ्रम एक्स विथ भेलोसिटी 10 मिटर पर सेकेन्ड दिएको छ। ठीक छ, वाई को भेलोसिटी यति छ। सो यहाँनेरि सपोज मैले सुरुमा के सपोज गरेँ भने एक्स इज observer and y is source माने अरे। ठीक छ, किनभने दुईटैले विसल गरिरहेछन् र x ले सुन्ने हो नि त। x ले y को सुन्ने हो, y ले x को सुन्ने हो। सो सुरुमा मैले x लाई अब्जर्भर माने, y लाई सोर्स माने अरे। यसरी माने भने f ड्यास भनेको के हुन्छ त अब अब्जर्भर त टाढा गइरहेछ हैन, सरी सोर्स त टाढा गइरहेछ, म्यु युएस को भेलोसिटीले टाढा गइरहेको छ भनेपछि v बाइ अब भेलोसिटी इधरको बीचको डिस्टेन्स के भइरहेछ बढिरहेछ भने युएस इन्टु एफ हुने भयो। सो यो भ्यालु कति आउँछ त यहाँनेरि 350 इन्टु 500 बाइ 350 प्लस 10 भनेको कति आउँछ 486.11 हर्ट्ज आउँछ। दोस्रोमा के छ एक्स इज सोर्स एन्ड वाई इज अब्जर्भर भयो अरे। ठीक छ, दोस्रो कन्डिसनमा यो कुरा आयो भने यति बेला मैले एफ डबल ड्यास माने भने एक्स सोर्स छ, वाई अब्जर्भर छ। यो मेरो सोर्स भयो, वाई मेरो अब्जर्भर भयो भने अब्जर्भर सोर्स भन्दा टाढा गइरहेको छ। सपोज यतापट्टि साउन्डको भेलोसिटी र सर जुन डिरेक्सनमा साउन्डको भेलोसिटी छ अब्जर्भर पनि त्यही डिरेक्सनमा मुभ गरिरहेछ भने चाहिँ v माइनस म्यु हो इन्टु बाई v इन्टु एफ हुन्छ। सो यहाँनेरि 350 माइनस 10 बाई 350 इन्टु 500 हुन्छ। यो भ्यालु कति आउँछ 485.71 हर्ट्ज आउँछ। अब बीट, हाउ मेनी बीट्स आर अब्जर्भड बाई एक्स एन्ड वाई। देयरफोर बीट अब्जर्भड बाई एक्स भनेको के हुन्छ 500 माइनस 486.11 हर्ट्ज कोले बीट हियर गर्छ भने चाहिँ 13.88 भयो। त्यसै गरी बीट अब्जर्भड बाई वाई भनेको के हुन्छ 500 माइनस 485.71 इज इक्वल्स टु 14.28। किन मैले 500 लिए र 408 भन्दाखेरि यहाँ हेर्नु है, सपोज एक्स को लागि के छ त एक्स अब्जर्भर छ, वाई सोर्स छ। एक्स ले पनि आफ्नै एउटा फ्रिक्वेन्सी प्रोड्युस गरिरहेछ 500 को र वाई ले पनि के गरिरहेछ वाई ले त सोर्स हो, सोर्स टाढा गइरहेछ, उसले एउटा सर्टेन फ्रिक्वेन्सी अफ वेभ दिइरहेछ भनेपछि दुईटा फ्रिक्वेन्सी आयो नि त। सो दुईटा फ्रिक्वेन्सीको डिफरेन्स भयो एक्स ले एक्स मा आउने फ्रिक्वेन्सी। त्यसै गरी वाई मा पनि के छ वाई ले आफैले 500 प्रोड्युस गरिरहेछ र एक्स एउटा अब्जर्भर सोर्स हुँदाखेरि सोर्सले 485.71 दिइरहेछ भनेपछि यो दुईटा फ्रिक्वेन्सी त मिक्स हुन जान्छ, मिक्स भएर यति बिट प्रोड्युस गर्छ। ठीक छ, यसरी चाहिँ हाम्रो बिट प्रोड्युस हुने रहेछ। नेक्स्ट क्वेसन के छ भने a train at 95 km per hour blows a whistle of frequency 1000 Hz when approaching a tunnel in a cliff face भनेको छ। What will be the apparent frequency of echo from the cliff face heard by the driver? What would be the apparent frequency of echo if the train is emerging from the tunnel at the same speed? So यहाँनेरि दुईटा क्वेसन छ। सुरुमा सोलुसनमा के छ त ट्रेनको भेलोसिटी
अथवा सोर्स अन द ट्रेन भनेको वेभ ब्लोज अ विसल भनेपछि यो सोर्स भयो। सो सोर्सको भेलोसिटी 95 किलोमिटर पर आवर छ भन्नुको मतलब 26.4 मिटर पर सेकेन्ड छ। यसको ओरिजिनल फ्रिक्वेन्सी भनेको 1000 हर्ट्ज छ। अब पहिलो कन्डिसनले के सोधिरहेछ त भन्दा सपोज यो मेरो क्लिफ भयो, यो मेरो के भयो ट्रेन भयो। ट्रेन चाहिँ क्लिफतिर आइरहेछ। अब कति एपारेन्ट फ्रिक्वेन्सी हियर हुन्छ, यो सोर्स भयो, यो अब्जर्भरको लागि इको हुनको लागि भयो हैन त। सो अब्जर्भर र सोर्स बीचको डिस्टेन्स कम भइरहेको छ भने एफ ड्याश भनेको के लेख्न सकिन्छ, v बाई v माइनस यूएस इन्टु एफ लेख्न सकिन्छ हैन। किनभने यो सोर्स भयो, यो अब्जर्भर भयो, अब्जर्भर र सोर्स बीचको डिस्टेन्स त कम हुँदैछ भने फ्रिक्वेन्सी त अभियसली धेरै नै हियर गरिन्छ। सो यहाँनेरि एपारेन्ट फ्रिक्वेन्सी भनेको हामीले कति निकाल्न सक्छौं होला। यो कन्डिसनमा हामीले एउटा कुरा के बिर्सियौं भने यहाँनेरि के सोधिरहेछ, हर्ड बाइ द ड्राइभर। सो हाम्रो अब्जर्भर भनेको चाहिँ यहाँनेरि ड्राइभर छ, ना कि क्लिफमा कोही अब्जर्भर बसिरहेछ। सो ट्रेनमै एउटा ड्राइभर बसिरहेछ, यो हाम्रो अब्जर्भर हो। सो अब यहाँबाट साउन्ड आउँछ, ठोकेर यतापट्टि जान्छ हैन। र के सोच्न सक्यौं, यहाँ अब्जर्भर सोर्स भनेको चाहिँ क्लिपबाट ठोकेर आएको आवाज सोर्स भयो हैन। र ड्राइभर पनि के गरिरहेछ, यो ट्रेनकै भेलोसिटीले त अगाडि हिँडिरहेछ भने चाहिँ अब्जर्भर अगाडि हिँडिरहेछ हैन। यहाँबाट साउन्ड आइरहेछ भनेपछि यहाँनेरि चाहिँ हामीले के पनि लेख्नु पर्ने हुन्छ नि, v प्लस युओ माइनस यूएस। यो युओ भनेको चाहिँ हाम्रो ट्रेनमा भएको ड्राइभर छ नि, ट्रेनमा भएको ड्राइभर अगाडि गइरहेको छ र अगाडि गइरहेको कारण यहाँ क्लिफमा ठोकेर आएको आवाज पनि हामीले जोड्नु पर्ने हुन्छ। ठीक छ, यहाँनेरि त्यसपछि म्यु युओ भन्ने कुरा पनि जोडियो इन्टु एफ भनेपछि यो भ्यालु यहाँनेरि कति आउला त, यो भ्यालु भनेको चाहिँ 330 प्लस 26.4 डिवाइडेड बाई 330 माइनस 26.4 इन्टु 1000 भनेको कति आउँछ 1174 हर्ट्ज आउँछ। ठीक छ, यति चाहिँ हामीले भ्यालु निकाल्यौं। फेरि एकचोटि म बुझाइदिन्छु। जस्तै हामीले यो इक्वेसन यहाँनेरि यसरी लेखेका थियौं होला हैन, ल यसरी लेखौं। अब यदि क्लिफमा कोही अब्जर्भर भएको भए ठीक थियो, केही प्रब्लम थिएन, तर यहाँनेरि ड्राइभरकै कुरा आएको छ। सो सुरुमा ट्रेनले एउटा विसल प्रोड्युस गर्यो, साउन्ड दियो हैन, र सोर्स आफै के गरिरहेछ, यो अब्जर्भरतिर गइरहेको छ अथवा यहाँ क्लिफतिर अगाडि गइरहेछ नि, जुनले साउन्ड प्रोड्युस गरिरहेछ। सपोज यहाँनेरि इको आइपुग्यो, यहाँनेरि इको आइपुग्यो भने अब ठोकेर त फेरि ब्याक जाने हो भनेपछि यो के भयो, सोर्स भयो। र यही सोर्स पनि आफै ओरिजिनल सोर्स पनि त्यही क्लिफतिर। सो दुईटा कन्डिसनमा सोचेर v माइनस यूएस भयो, यतापट्टि v प्लस युओ भयो। यसरी हामीले फ्रिक्वेन्सी निकाल्यौं। अब ट्रेन चाहिँ टनेलबाट बाहिर निस्क्यो। सपोज यो टनेल भयो, ट्रेन यसरी बाहिर निस्क्यो। सो ट्रेनको भेलोसिटी, सोर्सको भेलोसिटी यूएस छ, यहाँनेरि ड्राइभर छ हैन। अब यतापट्टि साउन्ड दियो, यो भनेको अब नयाँ सोर्स जस्तो भयो र यतापट्टि यसले साउन्ड दिन्छ र यो अब्जर्भरको भेलोसिटी के छ त, अब्जर्भर त सोर्स भन्दा टाढा गइरहेछ। सो नयाँ फ्रिक्वेन्सी भनेको चाहिँ हाम्रो v अब्जर्भर भन्दा टाढा गइरहेको छ भनेपछि यहाँनेरि हामीले के गर्नु पर्यो त, v माइनस युओ बाई v प्लस यूएस इन्टु एफ गर्नु पर्यो भनेपछि यहाँनेरि भ्यालु कति आउँछ, 330 माइनस 26.4 330 प्लस 26.4 आयो इन्टु 1000। यो भ्यालु कति आउँछ त अब 852 हर्ट्ज आउँछ। ठीक छ, यसरी चाहिँ हामीले बुझ्नु पर्ने हो। सुरुमा हामीले सोच्नु पर्यो सोर्स आफै क्लिफतिर मुभ गरिरहेको छ। ठीक छ, सोर्स आफै क्लिफतिर मुभ गरिरहेछ र ड्राइभरले हियर गर्नुपर्ने हो भनेपछि सोर्स क्लिफतिरै हिँडिरहेछ र अब्जर्भर पनि जहाँनेरिबाट साउन्ड आउने हो त्यतैतिर हिँडिरहेको छ हैन। सो त्यो भएर चाहिँ हामीले दुईटा कुराहरू सोच्नु पर्ने हुन्छ यहाँ। ठीक छ, अलिकति अरु क्वेशन्सहरु भन्दा थोरै डिफरेन्ट नै आइरहेको छ है। सो यो क्वेशन पनि भयो। सो अर्को क्वेशन हामीसँग के छ, अ बोय ब्लोज अ whistle of frequency 2000 hertz sitting on a swing which is moving to an angle of 30 degree from the vertical. The whistle is 2 meters from the point of support of the swing. His mother stands in front of the swing. Calculate the maximum and minimum frequencies we will hear. So एउटा बोय दिएको छ यहाँनेरि। ठीक छ, यहाँनेरि एउटा केटाको कुरा गरिरहेछ। सो हामीले के सपोज गरौँ भने यहाँनेरि
सपोज यो चाहिँ हाम्रो स्विङ झुन्डिने ठाउँ भयो। अ बोय ब्लोज अ विसल अफ फ्रिक्वेन्सी 2000 हर्ट्ज सिटिङ इन अ स्विङ विच इज मुभिङ एट एन एंगल अफ 30 डिग्री फ्रम भर्टिकल। ठीक छ, यो मेरो भर्टिकल भयो र बोय चाहिँ यसरी 30 डिग्रीमा स्विङमा मुभ गरिरहेछ। ठीक छ, र द विसल इज 2 मिटर फ्रम द पोइन्ट अफ सपोर्ट अफ द स्विङ। सो यो पोइन्ट अफ सपोर्ट भयो भने यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति छ, 2 मिटर छ। जहाँनिर केटा छ त्यहीँनिर पुग्ने स्विङ। सो हिज मदर स्ट्यान्ड्स इन फ्रन्ट अफ द स्विङ। उसको आमा चाहिँ यहाँ स्विङमा बसिराख्नु भएको छ, यसरी स्विङको अगाडि बसिराख्नु भएको छ। यो त हाम्रो सोर्स भयो। अब के सोधिरहेको छ, क्याल्कुलेट द म्याक्सिमम एन्ड मिनिमम फ्रिक्वेन्सी सी विल हियर। अब म्याक्सिमम फ्रिक्वेन्सी उसले सुन्ने भनेको यो पोजिसनमा केटा पुग्दा म्याक्सिमम फ्रिक्वेन्सी र यता टाढा पुग्दा मिनिमम फ्रिक्वेन्सी। सो हामीले क्याल्कुलेट गर्नु पर्यो कि यो बोयको भेलोसिटी के छ भनेर क्याल्कुलेट गर्नुपर्ने छ। स्विङमा हिँड्दाखेरि के हुन्छ त, त्यसमा एउटा सेन्ट्रिपिटल फोर्स लागिरहेको हुन्छ। ठीक छ, र सेन्ट्रिपिटल फोर्स भनेपछि हामीले के सपोज गर्यौँ, यहाँनिर सपोज यो पोइन्टलाई ए भनेर मानौँ होइन, र हामीले अलिकति थोरै ल्याङ्ग्वेज के लेख्नुमा सकिन्छ भन्दा लेट ए बी द एक्सट्रिम पोजिसन, let A be the extreme position of swing and B be mean position। यो point B लाई मैले mean position भने, B is mean position भनेर सपोज गरियो। ठीक छ, B भनेको हाम्रो mean position भयो। अब mean position मा maximum velocity हुन्छ हैन। ठीक छ, mean position मा since swing has maximum velocity at mean position। ठीक छ, swing has maximum velocity at mean position। mean position मा आखिर maximum velocity minimum acceleration भन्ने कुराहरु हामीलाई थाहा छ। सो हामीले के युज गर्न सक्छौं, 1/mv² इज इक्वल्स टु mg अनि यहाँनेरि mg अनि cb भनेर लेख्न सक्छौं। ठीक छ, mg cb। अब c भन्ने पोजिसन कहाँ छ जस्तो लाग्ला। सो यो पोजिसन मेरो यहाँनेरि यसरी मैले लिए भने यहाँ हेर्नु है त, cb भनेको खासै केही पनि होइन। यहाँनेरि यो मेरो पोजिसन c भयो, यहाँनेरि पोजिसन b भयो। अब अलिकति यता आएपछि त यो एंगल थोरै त ज्यादा हुने भयो। सो यहाँनेरि हैन, यो cb किन लियो तपाईले बुझ्नु भयो नि, mg cb। ठीक छ, mg cb हुने भयो। सो हाफ mv² इज इक्वल्स टु mg cb भनेको के हो, ob माइनस oc लेख्न सकिन्छ। ठीक छ, त्यसैगरी v² इज इक्वल्स टु 2g ob भनेको के हुन्छ, ob माइनस oc लेख्नुलाई एकचोटी। सो v भनेको चाहिँ √2g। अब ob को भ्यालु कति छ, 2 छ, माइनस oc भनेको 2 sin 30 डिग्री हुन्छ। अब यहाँनेरि कति आयो, 4g, सरी यहाँनेरि cos हुन्छ है, यो भनेको cos हुन्छ यहाँ, cos। सो 4g 2 माइनस 2 इन्टु 1 बाई √2 यो हुन्छ हैन, cos 30 भनेपछि हैन, cos 30 भनेको √3/2 हो है, √3/2 हो, √3/2 हुन्छ यहाँनेरि √3/2। सो यो भ्यालु कति आउँछ भन्दा 2.3 मिटर पर सेकेन्ड आउँछ। सो भेलोसिटी म्याक्सिमम भेलोसिटी रहेछ 2.3 मिटर पर सेकेन्ड। अब जब बोय यो पोजिसन देखि यो पोजिसन अगाडितिर गइरहेछ अथवा सोर्स चाहिँ यो बोय त सोर्स भयो, सोर्स भनेपछि यो मदर भनेको अब्जर्भर भयो, सोर्स चाहिँ अब्जर्भर तिर गइरहेको छ भने त्यति बेला कसरी क्याल्कुलेट गरिन्छ, फ्रिक्वेन्सी सोर्स इज मुभिङ टुवर्ड्स अब्जर्भर लेखौं, सोर्स इज मुभिङ टुवर्ड्स अब्जर्भर। ठीक छ, सोर्स इज मुभिङ टुवर्ड्स अब्जर्भर भनेपछि v/v माइनस us इन्टु f हुन्छ। सो अब v भनेको कति छ, भेलोसिटी अफ साउन्ड भनेको 330 डिवाइडेड बाइ 330 माइनस 2.3 इन्टु कति छ, 2000। यो भनेको कति आउँछ, 2014 हर्ट्ज आउँछ। अब मिनिमम फ्रिक्वेन्सी को लागि के हुन्छ त, हाम्रो बोय यो पोजिसनदेखि यतापट्टि ब्याक जाँदाखेरि हैन भनेपछि यहाँनेरि हामीले कस्तो फिगरमा रिप्रेजेन्टेसन गर्न सक्यौं मलाई, बोय चाहिँ सोर्स टाढा गइरहेछ, सोर्स टाढा गइरहेछ, यो अब्जर्भर भयो टाढा गइरहेछ भनेपछि दोस्रो कन्डिसन सोर्स इज मुभिङ अवे फ्रम अब्जर्भर।
सोर्स इज मुभिङ अवे फ्रम अब्जर्भर भनेपछि यहाँनिर के हुन्छ एफ ड्यास भनेको चाहिँ v बाई v प्लस यूएस इन्टु एफ हुन्छ सोर्स र अब्जर्भर बिचको डिस्टेन्स त बढिरहेछ सो यहाँनिर 330 डिभाइडेड बाई 330 प्लस 2.3 इन्टु 2000 भनेको कति आउँछ 1986 हर्ट्ज आउँछ ठीक छ तपाईले क्याल्कुलेसन बुझ्नुभयो होला है कसरी गरेको भनेर यहाँनिर mg cb लेखियो हैन cb भनेको ob माइनस oc गरियो र यसरी क्याल्कुलेसन्सहरु गरियो यहाँनिर ठीक छ अब नेक्स्ट क्वेशन चाहिँ हाम्रो इन्टेन्सिटी सँग सम्बन्धित के क्वेशन्सहरु हामी गर्न गइरहेका छौं साउन्ड इन्टेन्सिटी सम्बन्धी सजिलो छ त्यस्तो केही गाह्रो छैन है हेर्दै जाउँ पहिलो क्वेशन के छ द इन्टेन्सिटी लेभल अफ साउन्ड इज 50 डेसिबल्स व्हाट इज द इन्टेन्सिटी अफ साउन्ड सो इन्टेन्सिटी लेभल भनेको हामीले बीटाले डिनोट गर्छौं इन्टेन्सिटी लेभल 50 dB दिएको छ अब हामीले के भेट्नु पर्ने चाहिँ इन्टेन्सिटी अफ साउन्ड सो बीटा भनेको के लेख्न सकिन्छ log बेस 10 I by I naught अब I naught भनेको त हाम्रो थ्रेशोल्ड अफ हियरिङ हो सो 50 इज इक्वल्स टु log बेस 10 I by 10 to the power minus 12 आउँछ यो भनेको हैन यो भ्यालु स्ट्यान्डर्ड भ्यालु हो सो यहाँनेरि अब 10 लाई हटाउने हो भने के आउँछ होला त सो एन्टी लग लिने हो बोथ साइड्समा हामीले एन्टी लग लियौं भने यहाँको भ्यालु हाम्रो कति आउँछ त भन्दा I इज इक्वल्स टु 10 to the power minus 7 वाट पर मिटर स्क्वायर आउँछ ठीक छ यहाँनेरि जस्ट तपाईले क्याल्कुलेसन गर्न सकिहाल्नुहुन्छ कि यता 50 आएको छ यसको एन्टी लग लिनु हैन लग बेस 10 युज गरेर एन्टी लग लिनु क्याल्कुलेटरमा त्यसपछि तपाईको भ्यालु आइहाल्छ नेक्स्ट क्वेशन के छ भने साउन्ड एज इन्टेन्सिटी यति डेसिबल साउन्ड लेभल कति सो इन्टेन्सिटी दिएको छ 2.5 into 10 to the power minus 7 र अब डेसिबल लेभल भनेपछि इन्टेन्सिटी लेभल सोधिरहेछ यसले सो यहाँनेरि के भेट्न सकिन्छ बीटा भनेको 10 log बेस 10 मैले माथि 10 लेखिन हो यहाँनेरि बेटा इज इक्वल्स टु 10 हुन्छ है यतापट्टि 10 हुन्छ सो यहाँ 10 भएपछि यतापट्टि 5 हुन्छ 10 to the power 5 मिलाइहाल्नुहुन्छ तपाईले कुरा सो log बेस 10 I by I naught हुन्छ अब 10 into log बेस 10 अब I को भ्यालु 2.5 into 10 to the power minus 7 छ यहाँनेरि 10 to the power minus 12 हुन्छ हैन सो यो भ्यालु कति आउँछ भन्दा 54 डेसिबल आउँछ तपाईले ठ्याक्कै log बेस 10 क्याल्कुलेटरमा राखेर क्याल्कुलेसन गर्न सक्नुहुन्छ अर्को के छ त द इन्टेन्सिटी एट अ पोइन्ट 40 मिटर फ्रम अ स्मल सोर्स अफ साउन्ड इज 0.5 माइक्रोवाट सेन्टिमिटर स्क्वायर फाइन्ड द भ्यालु फर द रेट अफ इमिजन अफ साउन्ड एनर्जी फ्रम द सोर्स सो यहाँनेरि इन्टेन्सिटी अफ साउन्ड कति दिएको छ 0.5 माइक्रोवाट पर सेन्टिमिटर स्क्वायर सो अब यसलाई सुरुमा स्ट्यान्डर्डमा कन्भर्ट गरौँ माइक्रो भनेपछि 0.5 into 10 to the power minus 6 हुन्छ सेन्टिमिटर स्क्वायर भनेपछि यहाँनेरि 10 to the power 4 मा आउँछ ठीक छ 1 by सेन्टिमिटर स्क्वायर लेख्छौं 10 to the power 4 भनेपछि यता मासतिर आउँछ यहाँनेरि ठीक छ ल यसरी गर्यौं र यो भ्यालु हाम्रो कति हुन्छ 5 into 10 to the power minus 3 वाट पर मिटर स्क्वायर ठीक छ वाट यहाँनेरि -2 यहाँनेरि -2 भयो यति हाम्रो इन्टेन्सिटी आयो अब रेट अफ इमिजन अफ साउन्ड एनर्जी इन्टेन्सिटी भनेको एनर्जी बाइ टाइम इन्टु एरिया हुन्छ सो इन्टेन्सिटी इन्टु एरिया गरौँ भने रेट अफ इमिजन आउँछ सो इन्टेन्सिटी भनेको कति छ 5 into 10 to the power minus 3 छ हामीलाई 40 दिएको छ सो यो हामीले सोच्छौं कि एउटा स्फेरिकल सर्फेस हो र स्फेरिकल सर्फेसको सर्फेस एरिया भनेको 4 पाई r स्क्वायर हुन्छ सो 5 into 10 to the power minus 3 into 4 पाई into 40 को स्क्वायर भनेको कति आउँछ 100.5 वाट आउँछ ठीक छ सो यो हाम्रो रेट अफ इमिजन भयो अर्को क्वेशन भनेको हाम्रो के छ साउन्ड विथ इन्टेन्सिटी लार्जर देन 120 डेसिबल appears painful to a person ठिकै कुरा a small speaker delivers 4 watt of audio output how close can the person get to the speaker without hurting his ear so जति जति नजिक जान्छ इन्टेन्सिटी त बढ्दै जान्छ हैन सो थ्रेशोल्ड अफ हियरिङ भन्दा पनि यो म्याक्सिमम हियर गर्ने क्यापासिटी भयो सो यहाँनेरि के भनेको छ इन्टेन्सिटी लेभल हाम्रो 120 dB दिएको छ हैन स्पिकरको पावर कति दिएको छ पावरलाई p ले रिप्रेजेन्ट गर्यौं भने 4 वाट दिएको छ
अथवा यसलाई चाहिँ रेट अफ इमिजन अफ इनर्जी पनि भन्न सकिन्छ। रेट अफ इमिजन अफ इनर्जी भनेर लेख्यो। अब यहाँ हामीलाई बीटा दिएको छ हैन, यहाँबाट चाहिँ अब हामीले आई को भ्यालु भेट्न सक्छौं, कति इन्टेन्सिटी लेभल हुँदो रहेछ भनेर भेट्न सक्छौं, अथवा कति इन्टेन्सिटी रहेछ त यो 120 डीबी साउन्ड को भनेर भेट्यौं। सो बीटा इज इक्वल्स टु 10 log 10 आई बाई आई नट छ। सो यहाँनिर 10 log बेस 10, अब आई को भ्यालु हामीलाई थाहा छैन, यतापट्टि 10 टु द पावर माइनस 12 भयो, यहाँनिर 120 छ। सो यहाँनिर इन्टेन्सिटी भनेको चाहिँ कति आउँदो रहेछ त 1 वाट पर मिटर स्क्वायर आयो। सो अब यहाँनिर रेट अफ इमिजन, ठीक छ, रेट अफ इमिजन भनेको के हुन्छ, इन्टेन्सिटी इन्टु सर्फेस एरिया हुन्छ 4 पाई आर स्क्वायर हुन्छ। सो यहाँनिर हामीले के राख्छौं 4 इज इक्वल्स टु 1 इन्टु 4 पाई आर स्क्वायर हुन्छ, ठीक छ। सो आर स्क्वायर को भ्यालु 1/3.14 भनेपछि आर इज इक्वल्स टु कति आउँछ त हाम्रो भ्यालु 54.6 सेन्टिमिटर आउँछ। सो यदि म 54.6 सेन्टिमिटर भन्दा उता गयो भने यसले मेरो कान दुखाउँछ, ठीक छ, बुझ्नु भयो नि। 120 डीबी प्रोड्युस गर्छ, 120 डीबी भनेको कानलाई असर गर्न सक्छ हैन। इन्टेन्सिटी 120 डीबी भन्दा ज्यादा भयो भने 120 डीबी हुनु भनेको 1 वाट पर मिटर स्क्वायर प्रोड्युस गर्ने हो। हाम्रो एउटा स्पिकर छ जसले 4 वाट मा चाहिँ के गर्छ, पावरमा अडियो आउटपुट दिन्छ हैन, यति रेट अफ इमिजन अफ इनर्जी यति गर्छ। सो हामीले के सोच्यौं, लेट आरबी भनेको, आर भनेको यस्तो रेडियस जुन भन्दा उता चाहिँ हामी जान सक्दैनौं भनेर सपोज गर्यौं भने यसको रेट अफ इमिजन भनेको 4 हुनु पर्यो, 4 वाट, र इन्टेन्सिटी 1 छ भनेपछि कति डिस्टेन्स सम्म जान सक्यो त भन्दाखेरि आर डिस्टेन्स 54.6 सेन्टिमिटर। यसपछि अर्को क्वेशनले के बताइरहेको छ, क्याल्कुलेट द चेन्ज इन इन्टेन्सिटी लेभल व्हेन द इन्टेन्सिटी अफ साउन्ड इज इन्क्रिज्ड बाइ 1000 टाइम्स इट्स ओरिजिनल इन्टेन्सिटी, ठीक छ, 1000 टाइम्स ले इन्क्रिज गराइयो अरे। सो लेट हामीले यहाँनिर बीटा बी इन्टेन्सिटी लेभल अफ साउन्ड, ठीक छ, बीटा बी इन्टेन्सिटी लेभल अफ साउन्ड भनेर इमेजिन गर्यौं, र बीटा ड्यास बी एनदर इन्टेन्सिटी लेभल, एनदर इन्टेन्सिटी लेभल भन्यौं। सो सुरुमा के छ, बीटा इज इक्वल्स टु 10 log बेस 10 के हुन्छ आई बाई आई नट हुन्छ हैन। त्यसैगरी बीटा ड्यास भनेको के हुन्छ 10 log बेस 10 यहाँनिर 1000 इन्टु आई बाई आई नट हुन्छ हैन। अब हामीले के भेट्नु पर्छ, कतिले इन्क्रिज भयो भनेपछि बीटा ड्यास माइनस बीटा भनेको यहाँनिर 10 कमन आयो, log बेस 10 आई बाई आई नट माइनस log बेस 10 1000 आई बाई आई नट हुने रहेछ। सो अब यहाँबाट हामीले भ्यालु कति क्याल्कुलेट गर्न सक्छौं त, इज इक्वल्स टु 10 यहाँनिर log बेस 10 यहाँनिर आई बाई आई नट इन्टु आई नट बाई 1000, सरी उल्टो चाहिँ लेखिएछ, उल्टो चाहिँ लेखिएछ, यहाँनिर माइनस हुन्छ, यतापट्टि प्लस हुन्छ। सो यो भ्यालु भनेको चाहिँ यहाँनिर 1000 आई, यहाँनिर ल 1000 आई, यतापट्टि आई हुन्छ हैन, यहाँनिर आई हुन्छ, यतापट्टि आई नट हुन्छ, यहाँनिर आई हुन्छ, र यतापट्टि के हुन्छ आई नट हुन्छ है, ठीक छ। मैले ठ्याक्कै उल्टो लेखेको छु, प्लस माइनस। सो आई नट आई क्यान्सल भयो। सो यहाँनिर कति आयो, log बेस 10 1000 भनेको 3 आउँछ, सो 30 डीबी। सो कति हुँदो रहेछ चेन्ज चाहिँ 30 डेसिबल साउन्डमा चाहिँ चेन्ज आउने रहेछ, ठीक छ, 30 डेसिबलले चाहिँ साउन्डमा चेन्ज आउने रहेछ। अब नेक्स्ट क्वेशन के छ भने द नोइज फ्रम एन एरोप्लेन, नोइज फ्रम एन एरोप्लेन इन्जिन 25 मिटर, यो भनेको चाहिँ 25 मिटर छ, 25 मिटर अवे फ्रम एन अब्जर्भर इज फाउन्ड टु हेभ एन इन्टेन्सिटी अफ 45 डेसिबल। व्हाट विल बी द इन्टेन्सिटी लेभल फर एन अब्जर्भर व्हेन द प्लेन फ्लाइज ओभर इट एट एन एल्टिट्युड अफ 2 किलोमिटर, ठीक छ। सो यहाँबाट हामीले आई को भ्यालु इन्टेन्सिटी अथवा रेट अफ इमिजन अफ इनर्जी भेट्न सक्छौं, र त्यहाँबाट डिस्टेन्स दिएकै छ, त्यसपछि त हामीले इन्टेन्सिटी लेभल भेट्न सकिहाल्छौं। सो पहिलो के दिएको छ भने इन्टेन्सिटी लेभललाई बीटा 1 रिप्रेजेन्ट गर्यो भने 45 डीबी दिएको छ,
हैन। इन्टेन्सिटी लेभल 45 dB दिएको छ, डिस्टेन्स भनेको 25 मिटर दिएको छ हैन। 25 मिटर दिएको छ। अनि अर्को डिस्टेन्स D2 भनेको कति दिएको छ 2000 मिटर। ठीक छ, अर्को डिस्टेन्स D2 भनेको चाहिँ 2000 मिटर हामीले दिएको छ। सो यति 2000 यता दिएको छ भनेपछि I1 by I2 भनेको चाहिँ के हुन्छ भने D2 by D1 को स्क्वायर हुन्छ है। यो फर्मुला तपाईले याद गर्नुपर्ने हुन्छ, किनभने इन्टेन्सिटी भनेको के हुन्छ इनर्जी बाइ टाइम इन्टु एरिया। अब इनर्जी सेम छ, एउटै टाइमको लागि हामीले हेर्यौं भने त एरियासँग डिपेन्ड हुने हो र डी सँगै डिपेन्ड हुने हो, अपोजिट इन्भर्स रिलेसन त छँदैछ। सो यहाँनेरि 2000 बाइ 25 को स्क्वायर हुने भयो। सो अब इन्टेन्सिटी लेभल भने चाहिँ β1 माइनस β2 भनेको 10 log I1 बाइ I2 हुन्छ। सो यो भनेको 10 log यहाँनेरि 2000 डिवाइडेड बाइ 25 को स्क्वायर भनेपछि अब β1 को भ्यालु हामीले कति थाहा छ 45 dB हो भनेर 45 माइनस B2। सो 45 माइनस B2 भनेको यहाँनेरि के आउँछ 45 माइनस B2। सो यो भ्यालु अब 25 स्क्वायर तल झर्यो भने चाहिँ 20 आयो, अनि 25 4 जा 40 आयो। 40 आयो भनेपछि यहाँनेरि हाम्रो भ्यालु भनेको लगभग यो भ्यालु भनेको हाम्रो 40.05 आउँछ। सो β2 भनेको 45 माइनस 40.05 भनेको चाहिँ 6.95 डेसिबल आउँछ। ठीक छ, यसरी हामीले यसको एन्सर जित्न सक्यौं। अब नेक्स्ट क्वेशन तिर जाउँ हैन, सजिलो छ। यो डिस्टेन्ससँगको रिलेसन याद गर्नु पर्यो र β1 माइनस β2 भनेको 10 log I1 बाइ I2 नै हुन्छ। कसरी हुन्छ त β1 भनेको मैले 10 log के लेख्न सके I1 बाइ I0 लेखे। त्यसैगरी β2 भनेको 10 log I2 बाइ I0 भनेर लेखे। अब यहाँनेरि β1 माइनस β2 भनेको 10 यहाँनेरि log के छ त I बाइ I0 माइनस log I1 लेख्नु यहाँ log I2 बाइ I0 हुने भयो। अब यो गर्दाखेरि यहाँनेरि 10 log I1 बाइ I2 नै आउँछ। ठीक छ, यसरी हामीले गर्न सकिन्छ है। अब नेक्स्ट क्वेशन तिर जाउँ। यो नेक्स्ट क्वेशन चाहिँ धेरैचोटि सोधिरहेछ, धेरैचोटि हैन। अब यसमा के छ त अ लाउड स्पिकर प्रोड्युसेस अ साउन्ड इन्टेन्सिटी लेभल अफ 20 डेसिबल। ठीक छ, एउटा लाउड स्पिकर छ जसले 20 बाट सर्टेन रेफरेन्स पोइन्ट एट 40 मिटर। सपोज यो हाम्रो सोर्स भयो, यसले चाहिँ 40 मिटर टाढा चाहिँ कति त यो 40 मिटर टाढा यसले 20 डेसिबल को साउन्ड दिने रहेछ। अब फाइन्ड द इन्टेन्सिटी लेभल एट 30 मिटर फ्रम लाउड स्पिकर। अब मैले चाहिँ इन्टेन्सिटी लेभल एट 30 मिटर भेट्नु पर्नेछ हैन। सो अगाडिको क्वेशन जस्तै आउन गयो। यहाँनेरि D1 भनेको कति छ 40 मिटर छ, D2 भनेको कति छ 30 मिटर छ हैन। D2 भनेको 30 मिटर छ। अब यो D2 भयो भने यहाँनेरि I2 छ इन्टेन्सिटी लेभल, यहाँनेरि I1 छ। सो अब I1 बाइ I2 भनेको के लेख्न सकिन्छ D1 स्क्वायर बाइ D2 स्क्वायर लेख्न सकिन्छ। I2 बाइ I1 D2 बाइ D1 चाहिँ लेख्नु पर्ने होला। D2 भने चाहिँ 30 को स्क्वायर डिवाइडेड बाइ 40 को स्क्वायर हैन। सो यति भइसकेपछि I1 I2 भेट्यो। अब β1 भनेको हामीलाई थाहा छ कति हो 20 डेसिबल छ, र अब β2 इज इक्वल्स टु वाट हामीलाई थाहा छैन यहाँनेरि। सो β1 माइनस β2 भनेको लग यहाँनेरि 10 पनि छ 10 log बेस 10 I1 बाइ I2 हुन्छ। सो यहाँनेरि 10 log बेस 10 यहाँनेरि 30 बाइ 40 को के हुन्छ स्क्वायर हुन्छ हैन। यहाँनेरि के भेटिन्छ β2। अब नेगेटिभमा आयो भने यसलाई पोजिटिभमा लेख्दा हुन्छ। β1 भनेको 20 छ, 20 माइनस β2 इज इक्वल्स टु यहाँनेरि हाम्रो भ्यालु भनेको चाहिँ कति आइदिन्छ त। अब सायद हामीले यसरी सोच्दाखेरि ठिक होला है। यहाँ हेर्नु त I2 भनेको 30 मिटरमा छ भने चाहिँ I2 को भ्यालु ज्यादा हुने हो, I2 को भ्यालु ज्यादा हुने भने चाहिँ β2 ज्यादा हुन्छ। सो मैले यसरी उल्टो भन्दा यसरी लेख्दा हुन्छ β2 माइनस 20 लेख्दा हुन्छ। यो भनेको 10 log बेस 10 900 बाइ 1600 हुने भयो। सो यहाँनेरि β2 भनेको कति आउँछ त 20 माइनस 10 log बेस 10 900 बाइ 1600 भनेको चाहिँ
22.5 डेसिबल आउँछ। ठिक छ, यसरी हामीले भेट्न सक्छौँ। बीटा 2 को भ्यालु पनि यसरी हामीले भेट्न सक्छौँ है। सजिलो छ, केही गाह्रो छैन। फर्मुला याद गर्ने र यो एउटा फर्मुला पनि रिमेम्बर गर्नु पर्यो। अब लास्ट क्वेसन बाँकी छ। द इन्टेन्सिटी अफ साउन्ड एट पोइन्ट ए 10 मिटर अवे फ्रम द सोर्स इज यति दिएको छ 10⁻⁻⁴। सो एउटा पोइन्ट ए छ, यहाँनिर सोर्स छ, यो दुईटा बीचको डिस्टेन्स 10 मिटर छ अरे, र यहाँनिर इन्टेन्सिटी कति हेयर गर त, इन्टेन्सिटी I1 10⁻⁴। वाट इज द इन्टेन्सिटी एट एनदर पोइन्ट बी विच इज बी भन्ने पोइन्ट छ र इधरको डिस्टेन्स 1 किलोमिटर भनेपछि 1000 मिटर छ। यहाँनिर कति इन्टेन्सिटी लेभल हुन्छ भनेर सोधेको छ भने चाहिँ बीटा 2। सपोज यहाँनिर बीटा 1 हो भने उतापट्टि बीटा 2। सो इन्टेन्सिटी एट ए भनेको I1 सपोज गरियो भने कति आयो 10⁻⁻⁴ वाट पर मिटर स्क्वायर आयो। त्यसै गरी D1 भनेको कति आयो त 10 मिटर आइपुग्यो। अनि D2 डिस्टेन्स भनेको 1000 मिटर छ र I2 इज इक्वल्स टु वाट भनेर सोधिरहेछ हैन। I2 को भ्यालु कति हुँदो रहेछ भनेर सोधिरहेछ। I2 भन्दा नि B2 को बीटा 2 इन्टेन्सिटी लेभलको भ्यालु सोधिरहेछ। सो इन्टेन्सिटी लेभल भने चाहिँ बीटा 2 भयो। अब पुरानै तरिकाले गरौँ। I1/I2 भनेको के हुन्छ त, यहाँनिर D2 by D1 को स्क्वायर गर्न सकिन्छ। D2 भनेको 1000, यहाँनिर 10 को स्क्वायर भनेको कति हुन्छ, यो काटियो भने चाहिँ 10⁻⁴ आउने भयो। भनेपछि अब बीटा 1 माइनस बीटा 2 भनेको 10 log बेस 10 I1/I2 आयो भने चाहिँ 10 log बेस 10, यहाँनिर I1/I2 भनेको त 10⁻⁴ छ। सो बीटा 1 को भ्यालु कति छ हाम्रो, बीटा 1 को भ्यालु नै दिएको छैन है हामीलाई। ठिक छ, यसलाई हामीले कसरी क्याल्कुलेट गर्न सक्छौँ भने ल बीटा 1 माइनस बीटा 2 भनेको यहाँनिर कति आउँछ 40 आउँछ। सो बीटा 1 माइनस बीटा 2 भनेको हामीले 40 भेट्यौँ रे हैन। र अब बीटा 1 भेटौँ। बीटा 1 भनेको 10 log बेस 10 I1/I0 आउँछ। यहाँनिर 10 log बेस 10 I1 भनेको कति छ 10⁻⁻⁴ छ, यहाँनिर 10⁻⁻12 छ। यो भनेको कति आउँछ 80 आउँछ। ठिक छ। सो बीटा 1 भनेको कति आयो 80 आइपुग्यो, 80 डेसिबल आइपुग्यो। भनेपछि यहाँनिर अब बीटा 2 भनेको कति आउँछ 80 माइनस 40 भनेको 40 डेसिबल आउँछ। ठिक छ, यो हाम्रो एन्सर हुन्छ। सो यसरी चाहिँ हामीले यो प्रब्लमहरु सल्भ गर्यौं यहाँको। सो कुनै ठाउँमा तपाईलाई प्रब्लम भयो, कुनै कुरा बुझ्नु भएन भने हामीलाई सोध्न सक्नुहुन्छ है। ठिक छ, तपाईले कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। हाम्रो फिडब्याक फर्महरु पनि भर्न सक्नुहुन्छ। फिडब्याक फर्म भएर तपाईले कुनै सब्जेक्टमा हामीले अलिकति धेरै बुझाउनु पर्थ्यो अथवा कुनै कुराबारे अझै एक्सप्लेनेसन गर्दिनु भनेर जस्तो लागिरहेछ नि फिडब्याक फर्म भर्नु। त्यसैगरी हाम्रो कन्ट्रिब्युटर फर्महरु छ, कन्ट्रिब्युटर फर्महरु पनि फिल अप गर्न सक्नुहुन्छ। तपाईलाई कुनै सब्जेक्टमा कन्ट्रिब्युट गर्न मन छ, तपाईलाई पनि केही पढाउन मन छ भने कन्ट्रिब्युटरको फर्महरु पनि भर्दा हुन्छ। ठिक छ, र अरु केही क्वेशन भए तपाईले 9849595895 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईले जति धेरै न्यूमेरिकल्सहरु प्र्याक्टिस गर्नुहुन्छ तपाईले त्यति नै धेरै आउँछ है। यो कुरा चाहिँ कहिले नबिर्सिनु होला। सो आजको लागि यति नै हैन। थ्यांक यू फर वाचिङ।